नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक नारायणगढ चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल्स। आउनुहोस् सुरु गरौँ। हामीले हाम्रो लास्ट टपिकमा फाइल ह्यान्डलिङ सम्म पढेको थियौं। देन आज हामी फाइल ह्यान्डलिङको फुल प्रोग्रामहरु गर्ने छौं। के प्रब्लम स्टेटमेन्टहरु छ, देन हामीले त्यो प्रब्लम स्टेटमेन्टहरुलाई चाहिँ सल्भ गर्छौं। सो है त हामीले हाम्रो डेभ सी प्लस प्लस खोलौँ। म यहाँनिर नयाँ सोर्स फाइल बनाउँछु एन्ड सिधै यसलाई म सेभ गरिदिन्छु। यसलाई मैले यहाँ फाइलको लागि चाहिँ एउटा नयाँ फोल्डरै बनाउँछु है त, किनभने यहाँ यत्रो फाइलहरु छ सो केही कन्फ्युजन हुन सकिन्छ। है त मैले यहाँनिर फाइलको लागि भनेर एउटा छुट्टै फोल्डर बनाए अनि यहाँ बल्ल चाहिँ म लेख्छु है त। हाम्रो फाइलहरु सबै यहाँ आएर बस्छ, सजिलो हुन्छ कि हेर्न। फाइल मैले यहाँ file1.c भनेरको लागि बनाए। देन हाम्रो सुरुको आजको प्रब्लम भनेको राइट अ प्रोग्राम टु राइट रिड एन्ड इपेन्ड अपरेसन अफ डेटा इन द फाइल। हामीले चाहिँ आज सबैभन्दा सुरुमा चाहिँ फाइलमा रिड राइट र इपेन्ड अपरेसनहरु गर्ने। हामीले यो रिड र राइट चाहिँ पहिले पनि गरेको थियौं है सानो चीजको लागि, बट आज चाहिँ राम्रोसँगले गरौँ है त। ओके, देन सबैभन्दा सुरुमा अब हामीले हाम्रो क्वेशन त्यो भयो include stdio.h लेख्यौं। देन अब मैले हाम्रो मेन प्रोग्राम लेखेँ। देन मेन प्रोग्राम लेखिसकेपछि हाम्रो फाइल पोइन्टरलाई हामीले जे नाम पनि दिने हुन्छ। म यहाँ जस्ट p भनेर दिन्छु है त फाइल पोइन्टरको लागि। देन अब हामीले हाम्रो प्रोग्राममा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ नेम, एड्रेस, फोन नम्बर, एउटा इम्प्लोइको लागि चाहिँ नेम, एड्रेस र फोन नम्बर राख्ने खालको प्रोग्राम कोड गर्ने है त। अब हामीले यहाँनिर इन्ट नेमको लागि हैन, फोन नम्बरको लागि पियाज भनेर राखिदिएँ। देन जस्ट मैले यहाँनिर क्यार भनेर नेमलाई मैले 20 स्पेस दिएँ। देन नेम पछि एड्रेसलाई add भनेर राख्दिएँ। देन यसलाई पनि मैले 10 स्पेस दिएँ। अब चाहिँ हामीले फाइललाई के गर्नु पर्यो, सबैभन्दा सुरुमा ओपन गर्नु पर्यो। त्यसको लागि सिन्ट्याक्स भनेको हाम्रो फाइल पोइन्टर मतलब p देन इक्वल्स टु दिएर हामीले याफ ओपन फंक्सन, फाइल ह्यान्डलिङ फंक्सन। अब चाहिँ फाइलको नाम मैले यसलाई जस्ट सिम्पलली staf.txt भनेर दिएँ। देन यसलाई चाहिँ हामीले सुरुमा यो फाइल पहिले बनेको छैन, त्यही भएर हामीले यसलाई राइट मोडमा लेख्न पर्छ w भनेर। ओके, देन अब चाहिँ हामीले यहाँ युजरलाई इन्फर्मेसन दिने प्रिन्ट f भनेर। म यहाँनिर चाहिँ कमेन्ट पनि लेखिदिन्छु, तपाईहरुलाई सजिलो हुन्छ पछि बुझ्नलाई। फाइल ओपनिङ इन राइट मोड भनेर। ओके, देन हाम्रो नेक्स्ट लाइन चाहिँ अब नेक्स्ट लाइनको लागि मैले यहाँनिर टेकिङ युजर इनपुट भनेर भने हामीले सिंगल डेटा चाहिँ युजरबाट इनपुट लिनको लागि printf इन्टर नेम, एड्रेस, देन फोन नम्बर मैले युजरबाट लेख्छु। देन युजरबाट लेखिसकेपछि सरी हाम्रो यहाँ स्पेलिङ गलत भएछ, print printf मा। देन मैले युजरबाट स्क्यान गर्न पर्यो सबैभन्दा सुरुमा %d। ओके, देन नेम, एड्रेस र पियाज, फोन नम्बरको लागि पियाज इन्टिजर छ सो पियाज मात्र। देन अब हामीले चाहिँ यो स्क्यान गरेको इन्फर्मेसनलाई चाहिँ फाइलमा स्टोर गर्न पर्यो।
सो त्यसको लागि चाहिँ हामीले फाइलमा प्रिन्ट गर्न पर्यो भनौँ न, त्यसको लागि हामीले एफ प्रिन्ट एफ हाम्रो फङ्सन युज गर्छौँ। एफ प्रिन्ट एफको सेन्टेक्स भनेको सबैभन्दा सुरुमा फाइल पोइन्टर, कुन चाहिँ फाइललाई पनि पोइन्ट गर्न पर्यो नि त। देन अब हामीले कुन चाहिँ फर्मेटमा लगेर स्टोर गर्ने, सो मैले यसलाई नेम इक्वल्स टु भनिसकेपछि यहाँ %s/t दिएर अब मैले यहाँ एड्रेस देन %s फेरि /t दिएर देन फोन नम्बर भनेर राखेँ %d देन यहाँनिर %s चाहिँ हाम्रो नेम एड्रेस र फोन नम्बर। हाम्रो यति गरिसकेपछि फाइलमा डेटा रिड हुन्छ, बट यो फाइललाई क्लोज पनि गर्न पर्यो नि त। सो FCLOSE क्लोज पी हाम्रो फाइल पोइन्टर पी राखेर हामीले यो प्रोग्राम लेख्यौँ। अब एकचोटि यो प्रोग्रामलाई रन गरौँ एन्ड हाम्रो फाइललाई पनि चेक गरौँ है त। ओके, हाम्रो प्रोग्राम रन हुँदैछ। देन जस्तो मैले यहाँनिर राम लेख्थेँ, रामको एड्रेस नेपाल लेख्थेँ, देन फोन नम्बर 12345 लेख्थेँ है त। देन यो चाहिँ अब राइट भयो एन्ड म चाहिँ अब यो हाम्रो यो सी प्रोग्रामिङको यो फोल्डरभित्र गएँ, हाम्रो यो प्रोग्राम्सहरू भएको, त्यसमध्ये नै फाइलको लागि चाहिँ छुट्टै यहाँ फाइल भनेर बनाएको छु सजिलोको लागि। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ स्टाफ भन्ने फाइल अलरेडी क्रिएटेड भइसकेको छ एन्ड यसलाई ओपन गर्दाखेरि यसमा डेटा यसरी स्टोर भइसकेको छ। सो अहिलेको प्रोग्राम भनेको चाहिँ हामीले राइट मोडमा गरेको। यो प्रोग्रामलाई तपाईँले कपी गर्न सक्नुहुन्छ। टेकिङ युजर इनपुट, अझ यहाँनिर चाहिँ म स्टोरिङ इन डेटा फाइल भनेर लेखिदिएँ है त। ओके, देन अब हामीलाई एपेन्ड मोडमा जाउँ है त। एपेन्ड मोडमा त सिम्पली यहाँनिर चेन्ज गरिदिए पुग्छ एन्ड एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ। हामीले यसमा के डिफ्रेन्स देख्छौँ वा के इरर देख्छौँ। मैले रामको ठाउँमा लक्ष्मण भनेर लेखिदिएँ, लक्ष्मणलाई पनि नेपालमै लेखिदिउँ। फेरि हाम्रो अब पुरै महाभारतको राम लक्ष्मण टाइपले होइन, जस्ट त्यो बुझ्नको लागि मात्र नाम लेखिदिएको। एन्ड यसमा चाहिँ 1 2 3 4 5 मात्र लेखिदिएँ। देन अब हाम्रो फाइललाई हेरौँ है त। एन्ड फाइलले चाहिँ फेरि यहीँनिर चाहिँ अब अर्को पनि स्टोर गरिदियो। सो एपेन्डले चाहिँ यसरी काम गर्छ। जस्ट हामीले यो एपेन्ड नलेखिकन डब्लुमै लेख्दाखेरि पनि फरक पर्दैन, बट डब्लुले चाहिँ के गरिदिन्छ भन्दाखेरि यहाँ हेर्नु होला है त। डब्लुले मैले यहाँ राइट मोडमा फेरि खोलेँ भने यसलाई कम्पाइल एन्ड रन गरिदिएँ भने मैले यहाँनिर हरि भनेर लेखिदिएँ, नेपाल भनिदिएँ, 1 2 3 4 यति गरिदिएँ भने यसमा चाहिँ सिधै नयाँ फाइल क्रिएटेड भइदिन्छ, वा पहिल्यै छ भने चाहिँ त्यसको पुरै कन्टेन्टहरू क्लियर हुन्छ। एपेन्डले चाहिँ एउटा एउटा गर्दै राख्ने भयो त्यो पुरानो इन्फर्मेसनहरू पनि। सो यो राइट र एपेन्डमा चाहिँ त्यो डिफ्रेन्स हुन्छ हामीले फाइलहरू राख्दाखेरि है त। हामीले यो अघिको प्रोग्राम कपी गर्नुभएको भए चाहिँ जस्ट यो डब्लुको ठाउँमा ए लेखिदिनु भयो हुन्छ र तपाईँहरूले मेन्सन चाहिँ गर्नुहोस्, एउटा नोट लेख्नुहोस् कि ए युज गर्दाखेरि चाहिँ हाम्रो फाइलमा एड हुन्छ, नत्र चाहिँ डिलिट गरिदिन्छ। अब हाम्रो प्रोग्रामको प्रब्लम स्टेटमेन्टहरूमा जाऊँ। हामीले यहाँ रिड राइट एन्ड एपेन्डमा रिड चाहिँ छुट्यो है त। अब यसलाई जस्ट रिड गरिदिउँ है त। यही प्रोग्रामलाई चाहिँ मैले यो कमेन्टहरूलाई चाहिँ रिडिङ फाइल भनेर लेखिदिएँ। यही फाइललाई चाहिँ हामीले रिड गर्ने
देन रिड गर्नको लागि हामीले युजरबाट इनपुट त लिन पर्दैन किनभने हाम्रो पहिले क्रिएटेड भएको फाइलबाट लिने हो नि। सो त्यही भएर हामीले यसलाई जस्ट काट्दियौँ। ओके मैले यसलाई काट्दिएँ, कस्तो रन भयो। ओके मैले यसलाई काट्दिसकेँ। देन अब चाहिँ हामीले स्टोरिङ पनि गर्ने होइन। सो यतिलाई पनि हामीले अहिले काट्दियौँ। हामीले चाहिँ सुरुमा के गर्न पर्यो भन्दाखेरि अब फाइललाई स्क्यान गरेर डेटा ल्याउन पर्यो। हामीले फाइल ओपन गरिसक्यौँ। अब चाहिँ रिट्राइभिङ डेटा फ्रम फाइल भनेर। देन हामीले अब डेटा प्रिन्ट गर्नको लागि के फङ्सन थियो, याफ स्क्यान याफ भनेर। यसको पनि सेन्टेक्स भनेको पी फाइल पोइन्टर। देन अब चाहिँ डेटालाई चाहिँ कुन चाहिँ फर्मेटमा राख्ने भनेर मैले कुन चाहिँ फर्मेटमा भएको डेटालाई नेम %s देन /t। ओके देन फेरि अब हाम्रो address एड्रेस भनेर %d देन अगेन हाम्रो यहाँ %s हुन्छ देन /t भयो। अब चाहिँ यहाँनिर चाहिँ फोन नम्बर भनेर %d भयो। देन अब स्क्यान एफमा चाहिँ हामीले यो नेम एड्रेसलाई प्रिन्ट गर्छौँ एन्ड हामीले यहाँ एम्परसेन्ट चाहिँ लेख्न पर्ने हुन्छ हाम्रो फोनको लागि PH भनेर है त, किनभने स्क्यान एफ छ। सो स्क्यान एफ भन्ने बित्तिकै इन्टिजर वा सिङ्गल क्यारेक्टरहरूको चाहिँ एड्रेस चाहिँ भइहाल्छ, त्यो चाहिँ छुटाउनै भएन। देन अब हामीले सिम्पली यही डेटालाई चाहिँ प्रिन्ट गर्छौँ। प्रिन्टिङ डेटा भनेर मैले यहाँ लेखेँ। यसमा अझ म एक लाइन यसरी इन्टर गरिदिन्छु सो तपाईँहरूलाई बुझ्न अझ सजिलो हुन्छ होला। देन लास्टमा यो एफ क्लोज भनेर त फाइल क्लोज भइहाल्यो। तपाईँहरूलाई त्यसमा चाहिँ कमेन्ट लेख्न मन लाग्यो लेख्न सक्नुहुन्छ। देन मैले अब यहाँ यो प्रिन्ट एफ अनि सिधै नेम जस्ट मैले यही लाइन कपी गरिदिन्छु। हामीले जस्ट यही लाइन कपी गर्न सकिन्छ। कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिसकेपछि इन्डिया एड्रेस चाहिँ हुँदैन है त। ओके देन म यसलाई सेभ गर्छु एन्ड कम्पाइल एन्ड रन गर्छु। ओके यहाँनिर हल्का के इरर आयो एन्ड इरर के आयो भन्दाखेरि चाहिँ नेम एड्रेस। ओके हाम्रो यहाँ फाइलमा चाहिँ डेटा चाहिँ रहेन छ। ओके हामीले डेटा भन्दा पनि हामीले यहाँ मोडै नलेखेको रहेछौँ, केही भएन। मैले यहाँनिर जस्ट सिम्पली एकचोटि यसलाई यहाँनिर नेम पछि राम 1 2 3 4 4टा स्पेस देन नेम पछि हाम्रो के थियो भन्दाखेरि TDRESS एड्रेस भनेर थियो। जस्ट मैले यहाँ नेपाल 1 2 3 4 देन मैले यहाँनिर फोन नम्बर भनेर 1 2 3 4 5 लेख्छु। यसरी पनि हामीले गर्न चाहिँ सकिन्छ कि सकिन्न अब थाहा हुन्छ है त। रिफ्रेस गरिदिँदाखेरि यहाँनिर छ। देन हाम्रो यहाँ रिड मोडमा भयो। यसलाई सेभ गरेर एकचोटि कम्पाइल एन्ड रन गरौँ है त। सो यहाँ तपाईँहरूले चाहिँ यो डेटा देख्न सक्नुहुन्छ। हामीले त्यसरी म्यानुअली इनपुट गरेको डेटाहरूलाई पनि हामीले प्रिन्ट गर्न सकिन्छ। हामीले यो फाइल ह्यान्डलिङ पढ्दाखेरि चाहिँ फाइल ह्यान्डलिङको एडभान्टेज पनि पढेको थियौँ। त्यसमा के थियो भन्दाखेरि हामीले चाहिँ सिधै अलरेडी क्रिएटेड भएको फाइलहरूलाई पनि इजिली सीको कोडहरू युज गरेर त्यसलाई रिट्राइभहरू गर्न त्यो फाइलसँग खेल्न मिल्छ है त। यो रिड मोडको लागि पनि तपाईँहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। देन जाउँ अब हाम्रो अर्को प्रब्लम स्टेटमेन्टतिर। र यो अर्को प्रब्लममा चाहिँ हामीले के गर्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ अब क्वेसन पढाउँ सुरुमा। राइट अ प्रोग्राम टु इन्टर नेम रोल नम्बर एन्ड मार्क्स अफ एन स्टुडेन्ट
एन्ड स्टोर देम इन अ फाइल, रिड एन्ड डिस्प्ले फ्रम द सेम फाइल इन द सेम प्रोग्राम। अघि चाहिँ हामीले इन्डिभिजुअल्ली रन र राइट अपरेसन गरेको थियौँ। अब यो प्रोग्रामको अनुसार चाहिँ हामीले के गर्न पऱ्यो भन्दाखेरि हामीले त्यो प्रोग्रामलाई चाहिँ एकै ठाउँमा राइट पनि गर्न पऱ्यो, देन रिड पनि गर्न पऱ्यो। सो एन्ड यहाँनिर अर्को पनि के भनेको छ भन्दाखेरि हामीले एन नम्बर अफ स्टुडेन्ट्स भनिसकेपछि हामीले रिपिटेसन गर्न पर्यो। त्यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ, लुप युज गर्नुपर्ने हुन्छ है त। अब यो प्रोग्रामलाई पनि हामीले यहाँ गरिदिउँ। म यहाँ न्यू सोर्स फाइल बनाउँछु, देन यसलाई सेभ गरिदिन्छु। मैले यहाँनिर file2 .c भनेर सेभ गरिदिएँ। ओके, यो फाइल 2 मा भयो। देन अब हामीले हाम्रो कोड गरौँ है त। इन्क्लुड stdio.h हाम्रो भयो, देन CLUDE इन्क्लुड stdio.h भयो। देन म void main फङ्सन लेख्छु, सरी टाइपिङ मिस्टेक, किबोर्डमा नहेरी टाइप गर्दाखेरि घरिघरि हुन्छ यस्तो। ओके, देन मैले हाम्रो यहाँ फाइल पोइन्टर, फेरि मैले यहाँ जस्ट एसटिपी भनेर मात्र फाइल पोइन्टर बनाएँ। देन अब स्टुडेन्ट भनिसकेपछि चाहिँ हामीले स्टुडेन्टको नम्बर हुन भयो, STDN भनेर बनाइदिउँ। देन अब मैले यहाँनिर लुप लिन पर्ने हुन्छ, आई एन्ड हामीले युजरबाट इनपुट लिन पर्ने हुन्छ कतिजनाको भनेर। एन नम्बर भनिसकेपछि हामीले एउटा एन टर्मको लागि एन भन्ने भेरिएबल लिग्यौँ। देन त्यसपछि स्टुडेन्टको फ्लोट पनि हुने भयो, स्टुडेन्टको मार्क्स फ्लोटमा। देन अब त्यसपछि हामीले स्टुडेन्टको नेम हुने भयो, नेम 10 हुने भयो। अरू केही भनेको छ हाम्रो प्रब्लम स्टेटमा? ओके, यति मात्र छ। हामी यहाँनिर चाहिँ चाहियो भने अरू डेटाहरू पनि लेख्न सक्छौँ, एड्रेसहरू, क्लास, सेक्सनहरू है त। ओके, देन अब चाहिँ हामीले हाम्रो भेरिएबलहरू, चाहिने भेरिएबल डिक्लेयर गरिसकेपछि, फाइल पोइन्टर डिक्लेयर गरिसकेपछि हामीले अब फाइललाई खोल्न पर्ने हुन्छ, पोइन्टर p = भनेर। देन याफ ओपन, देन याफ ओपनमा अब हामीले हाम्रो फाइलको नाम मैले यहाँनिर student.txt भनेर लेखेँ। देन म अब यसमा चाहिँ सुरुमा हाम्रो डेटा राइट गर्ने हो, सो मैले यहाँ राइट मोडमा खोलेँ है त। अब चाहिँ हामीले पहिला गरेको फाइलको एउटा प्रोग्राम थियो हाम्रो पहिलाको यो भिडियोमा। त्यहाँनिर चाहिँ हामीले यो stdlib युज गरेर चाहिँ फाइल पोइन्टर इम्प्लिट थियो कि छैन पनि चेक गर्थ्यौँ। हामीले त्यो अहिले पनि चेक गर्न सकिन्छ, इफ फाइल पोइन्टर = नल भनेर। त्यस्तो भयो भने printf error क्रिएटिङ फाइल भनेर हामीले यहाँ लेखिदिन सक्छौँ। एन्ड देन जस्ट यसपछि चाहिँ हामीले यहाँ एक्जिट फङ्सन। ओके, देन हामीले अब हाम्रो यहाँ फाइलको पोइन्टरबाट चाहिँ डेटा राखौँ। त्योभन्दा अगाडि चाहिँ हामीले युजरबाट इनपुट लिन पर्ने हुन्छ। टेकिङ युजर इनपुट, हामीले चाहिँ हाम्रो यो प्रोग्राम लेख्दाखेरि चाहिँ यस्तो कमेन्ट लेखेर लेख्यो भने चाहिँ राम्रो बन्छ कि आफूले पनि बुझ्न सजिलो हुन्छ र अरूले पनि चाहिँ टक्कसँग हेर्ने बित्तिकै बुझ्छ कि प्रोग्राममा के गरेको रहेछ भनेर। इक्जाममा लेख्दै जानुभयो भने चाहिँ तपाईँलाई टाइम पनि लाग्छ होइन, इक्जाममा चाहिँ नलेख्दा ओर्दाखेरि पनि हुन्छ। मन लाग्यो भने चाहिँ लेख्दा पनि केही फरक पर्दैन, टाइम कभरअप गर्नुपर्ने हुन्छ। बट हामीले यसरी प्रोग्रामिङ गर्दाखेरि चाहिँ लेख्यो भने चाहिँ आफूलाई पनि बुझ्न सजिलो हुन्छ। यो 20-30 लाइन 50-100 लाइन लेख्दाखेरि त के हुन्न, बट मोर देन 100 लेख्दा ओर्दाखेरि चाहिँ हामी नै घरिघरि कन्फ्युज हुन सकिन्छ कि, त्यही भएर चाहिँ लेख्दा राम्रो हुन्छ। ओके, मैले युजरलाई इनपुट दिएँ इन्टर एन टर्म भनेर। देन युजरले अब युजरबाट इनपुट लिन पर्यो, %d
एम्परसेन्ड n भनेर। एन्ड अब युजरले इनपुट लिइसकेपछि चाहिँ हामीले सिधै फर लुप चलाइदिउँ। हाम्रो i इज इक्वल्स टु 0, i इज लेस देन n, देन i इज प्लस प्लस, i को भ्यालु हरेक वानले बढाउँदै जाने। देन अब चाहिँ सिधै हामीले यहाँनिर प्रिन्ट या इन्टर, अब स्टुडेन्टको के हुन्छ जस्तो एसटिडी नम्बर भयो, स्टुडेन्टको नम्बर, देन स्टुडेन्टको नेम एन्ड मार्क भनेर मार्क्स। ओके, अब हामीले यो स्क्यानएफ लिन पर्यो। सबैभन्दा सुरुमा पर्सेन्ट हाम्रो स्टुडेन्ट नम्बर भने पर्सेन्ट डी, देन पर्सेन्ट यास, देन अगेन पर्सेन्ट याफ, देन एसटिडी यान हो हाम्रो स्टुडेन्ट नम्बरको लागि एसटिडी यान लेखेको रहेछ हामीले। देन हाम्रो नेम भइहाल्यो, नेम। ओके, देन अब हामीले यहाँ एम्परसेन्ट मार्क छँदैछ, एड्रेस लेख्यौँ मार्कको पनि। देन अब चाहिँ हामीले बल्ल चाहिँ फाइलमा राख्नको लागि के युज गर्नु पर्यो, याफ प्रिन्ट याफ। यसमा अब हामीले सबैभन्दा सुरुमा फाइल पोइन्टर राख्नु पर्यो। अब फाइल पोइन्टर राखिसकेपछि बल्ल चाहिँ हामीले स्टुडेन्टको डेटालाई राख्ने /n सिधै लेखिदिउँ है त। /nबाट हामीले स्टार्ट गरौँ। स्टुडेन्ट नम्बर भनेर हामीले पर्सेन्ट टी स्टुडेन्टको नम्बरको लागि, देन /t गरेर चाहिँ अब स्टुडेन्टको नेम राख्छौँ, एन्ड यहाँ पर्सेन्ट यास युज गर्छौँ। देन अब चाहिँ फेरि /t गरेर स्टुडेन्टको मार्क, हाम्रो मार्क राखियो कस्तो यो। ओके, देन हाम्रो पर्सेन्ट याफ भयो मार्कको लागि, बट यहाँ 0.2 पनि लेख्न पर्ने हुन्छ। देन अब हामीले यो डेटालाई चाहिँ सेभ गऱ्यौँ, त्यसपछि अब हामी यो लुपबाट बाहिर जान पर्ने हुन्छ, किनभने हामीले हाम्रो यो ओके माउस अफ भएको रहेछ। हाम्रो यो जुन यो डेटाको रेन्ज छ नि त्यहाँसम्म हामी पुगिसक्यौँ भन्नको लागि। र अब हामीले राइट गऱ्यौँ, अब हामीले रिड अपरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि दुईटा तरिका छ। एउटा तरिका चाहिँ हामीले सिधै अब रिड गरिसकेपछि राइट गरिदिने, तर त्यसको लागि फाइल क्लोज चाहिँ गर्न पर्छ है त। म तपाईँहरूलाई दुईटै तरिका देखाउँछु। सबैभन्दा सुरुको चाहिँ सजिलो तरिका, एफ क्लोज पी भनेर फाइललाई मैले क्लोज गरिदिएँ। अब टक्कसँगले मैले यही डेटालाई चाहिँ प्रिन्ट गर्छु। त्यसको लागि जस्ट म यसलाई यति पुरैलाई कपी गरिदिउँ। देन म चाहिँ यहाँनिर अब एउटा कमेन्ट लेख्छु, आइएन प्रिन्टिङ द डेटा भनेर, र म यहाँ पेस्ट गरिदिएँ। अब हामीलाई यो चाहिने भएन, हामीले जस्ट सिधै यो लुप मात्र अब युज गरिदिए पुग्छ। त्यसको लागि हामीलाई यो याफ प्रिन्ट याफ चाहिएन, जस्ट मैले ती कट गरिदिएँ। हामीले अब यो यहाँ के चेन्ज गर्न पर्यो भन्दाखेरि याफ स्क्यान एफ हुन्छ, यो ठाउँमा एसइएन स्क्यान एफ हुने भयो। अब याफ स्क्यान एफ भनिसकेपछि ओके, सरी हाम्रो यहाँनिर इरर भएको रहेछ। हामीले यहाँ याफ प्रिन्ट एफ चाहिँ लेख्यौँ, बट त्यो कुन चाहिँ भेरिएबल हो त्यो चाहिँ लेखेन छौँ है त। एसटिडिएन भयो यो भनेको, देन हाम्रो नेम, देन मार्क भनेर सेभ गऱ्यौँ। ओके, यहाँनिर पनि त्यही लेखिदिउँ। यहाँनिर चाहिँ एसटिडिएनमा चाहिँ एन्ड हुन्छ, किनभने यो स्क्यान एफ हो। यो ठाउँमा चाहिँ धेरै झुकिन्छ है, हामीले यसरी सिधै माथिको हेर्दै लेख्दा ओर्दाखेरि चाहिँ कुनै ठाउँमा एम्परसेन्टहरू छुटाएर हुन्छ, देन इरर आइदिन्छ। देन मैले यहाँ मार्क लेखेँ। ओके, मार्क लेखिसकेपछि अब चाहिँ बल्ल चाहिँ हामीले त्यो डेटालाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर बल्ल यो प्रिन्ट याफ लेखेँ। ओके, मैले यहाँ यो प्रिन्ट याफमा चाहिँ अब के लेख्छु भन्दाखेरि हाम्रो यही जस्ट माथिको भ्यालुलाई चाहिँ अब मैले कपी पेस्ट गरिदिन्छु।
कन्ट्रोल सी एन। यहाँ पनि यस्तो कपी गर्दाखेरि के ध्यान राख्नु पर्यो भन्दाखेरि यो प्रिन्ट एफ हो, सो यहाँ एड्रेस हुँदैन। अब एकचोटि यो प्रोग्रामले चाहिँ कसरी काम गर्छ हेरौँ है त। हामीले ओके लाई कम्पाइल एन्ड रन गरिदिउँ। यहाँनिर हामीले छुटाएछौँ stdlib भनेर। ओके इन्क्लुड include stdlib हाम्रो स्ट्यान्डर्ड लाइब्रेरी डट एच। देन हामीले यहाँनिर एक्जिट 0 राख्थ्यौँ। सेभ गरौँ एन्ड कम्पाइल गरौँ। देन हाम्रो यहाँ फाइल क्रिएट हुँदैछ कम्पाइलरमा। ओके जस्ट म 3 जनाको नाम राखिदिन्छु। देन स्टुडेन्टको सुरुको नाम भनेको अब मैले जस्तो के राख्दिउँ भन्दाखेरि ओकेलाई रामे राख्दिउँ। ओके यो यहाँ त सरी स्टुडेन्टको नम्बर पो हो त। मैले स्टुडेन्टको नम्बर 1 2 3 राखिदिएँ। देन राम राखिदिएँ। देन अब स्टुडेन्टको मार्क्स भनेको 60 भनेर राख्थेँ। ओके देन दोस्रो स्टुडेन्टको नम्बर मैले 11 राख्थेँ, हरि राख्थेँ, 70 राख्थेँ। अर्कोको श्याम भनेर राख्दिएँ। ओके नाम होइन सुरुमा स्टुडेन्ट नम्बर 12 भनेर श्याम भनेर राख्थेँ SHYM। देन मैले यहाँ 80 भनेर राख्थेँ। देन यो प्रिन्ट भयो स्टुडेन्टको नम्बर, नेम र डेटा। बट यो इरर चाहिँ किन आयो टक्कसँग मैले थाहा पाएँ है त। हामीले हाम्रो यहाँ पोइन्टर चाहिँ युज गऱ्यौँ, फर लुप पनि युज गऱ्यौँ, बट हामीले यहाँ जुन यो डेटा लेखेको हुन्छ नि हो त्यसलाई चाहिँ हामीले लुपमै राख्नुपर्ने हुन्छ। सो त्यसको मतलब के भन्दाखेरि मैले जस्ट यहाँनिर इनपुट लिँदाखेरि हामीले यहाँ लुपै युज गर्न बिर्सेछौँ कि सिधै फाइल भन्ने बित्तिकै अघिको गरेको जस्तै प्रोग्राम सोचेछौँ, त्यही भएर। ओके हामीले यहाँनिर पनि सेम गरिदिउँ अब चाहिँ यो प्रोग्राम गर्दाखेरि चाहिँ यस्तै ठाउँमा चाहिँ इरर हुन्छ, किनभने यो लामो लाइन बन्दै जान्छ अनि लेख्दाखेरि चाहिँ झनै इरर हुनसक्छ। सो अलिकति ध्यान चाहिँ हामीले दिनुपर्छ। मैले चाहिँ जस्तो यो कम्प्युटरमा चाहिँ 12 को इक्जाम हुँदाखेरि के गर्थेँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सुरुमा कपीमा के यो प्रोग्राम लेख्दै जाने होइन, सुरुमा चाहिँ यति ठाउँ यो इन्क्लुड लेखिसकेपछि 2-3 लाइन छोडिदिन्थेँ कि त्यो, किनभने त्यो लाइन छोड्यो भएर कोहीले केही पनि भन्दैन, मार्क्स काट्दैन हुँदैन। सो लाइन छोडिदिन्थेँ केही लेख्न पर्छ कि भनेर, भोइड लेखिदिन्थेँ। देन यहाँनिर फाइल पोइन्टर लेखिसकेपछि पनि 2-3 लाइन अझ छोडिदिन्थेँ, के थाहा न मलाई अरू भेरिएबल चाहिएला कि भनेर। देन यो भेरिएबल जति चाहिन्छ सुरुमा क्वेसन अनुसार 1-2टा मात्रै भेरिएबल लेख्थेँ, सबै नलेखिकन। देन यो प्रोग्रामहरू स्टार्ट गर्दै जान्थेँ, फाइलहरू वा अरू खालको प्रोग्रामहरू स्टार्ट गर्दै जान्थेँ होइन। अनि बल्ल चाहिँ टक्कसँग जे चाहियो त्यही लेखिहाल्ने कि कपीमा त इरर हुनसक्छ होइन कति ठाउँमा। त्यही भएर थोडी नै हामीले पहिला यहाँ यसरी कम्पाइल एन्ड रन गर्थ्यौँ, हामीलाई जहाँ पनि कहाँ इरर भएको छ कम्पाइलरले भनिदिइहाल्छ। बट इक्जाममा त बिग्रियो भने मार्क्स गयो। सो त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एकचोटि फेरि यसलाई कम्पाइल एन्ड रन गरौँ। देन यहाँनिर के देखायो भन्दाखेरि इरर। ओके हाम्रो यहाँ इरर आयो, बट त्यो इरर किन आयो त? त्यो इरर किन आयो हेरौँ है त। तपाईँहरूलाई यहाँ के इरर देख्न सक्नुहुन्छ? हामीले यहाँ लुप युज गरेछौँ। तपाईँहरूलाई हिन्ट है त, यस्तो इरर धेरै ठाउँमा आउँछ है। ओके तपाईँहरूले गेस गरिसक्नु भयो भने इरर भनेको हामीले यहाँनिर एरे युज गरेको छैनौँ, किनभने यहाँ हामीले यहाँ नम्बर अफ स्टुडेन्टको लिनुपर्ने हुन्छ। एन्ड हामीले यहाँनिर एरेको इन्डेक्स पनि युज गरेको छौँ, बट खै त हामीले यहाँ एरे युज गरेको। सो हामीले यहाँ एरे युज गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर पहिल्यै यानको भ्यालु डिफाइन गरेर पनि राख्न मिल्छ, नत्र सिम्पली जस्ट मैले यहाँनिर एरेको साइज 100 भनेर दिएँ है त। हामीले 100 है त अहिले यहाँ प्रोग्राम रन गर्दाखेरि युज गरिन्न। सो जस्ट 100 भनेर दिने, अनि युजरले जति इनपुट गर्छ यहाँ त्यही अनुसारको एरियामा जान्छ।
एन्ड अब चाहिँ यो प्रोग्रामलाई एकचोटि कम्पाइल एन्ड रन गरौँ है त। अब चाहिँ यसले केही पनि इरोड दिन्न। ओके, जस्तो म यहाँ 3 जनाको अघिकै नेमहरू हान्न सक्छौँ। जस्तो मैले यहाँ फर्स्ट स्टुडेन्ट राम जसको 90 आयो, सेकेन्ड स्टुडेन्ट 2, देन राम हरि, देन 80, देन थर्ड स्टुडेन्ट श्याम जसको 70। हिट इन्टर, देन हामीले यहाँनिर हेर्न सक्छौँ स्टुडेन्ट नम्बर 1 2 3 गरेर नाम र मार्क्स आएको छ। यो चाहिँ फर्स्ट तरिका हो है, यो तरिका नम्बर 1। तपाईहरुले सुरुमा कपी गर्न सक्नुहुन्छ। अर्को तरिका म देखाउँछु। देन हामी यहाँ लास्टमा पनि क्लोज गर्नुपर्ने हुन्छ एन्ड यहाँ माथि पनि फाइललाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है, किनभने हामीले क्लोज गरिसकेछौँ नि त, त्यही भएर। र अब यसलाई गर्ने अर्को तरिका भनेको चाहिँ हामीले हाम्रो यहाँ पढेको थियौँ र्यान्डमली एक्सेस गर्न मिल्ने फाइलहरूलाई हामीले यहाँ रिविन्डहरू भनेर सेट द पोजिसन टु द बिगिनिङ पोइन्ट भनेर। सो हामीले चाहिँ अब फाइललाई चाहिँ र्यान्डमली एक्सेस गरिदिन्छौँ पोइन्ट कहाँ हाम्रो बिगिनिङ पोइन्ट, र बिगिनिङ पोइन्टको लागि चाहिँ रिविन्ड भन्ने हामीले युज गर्छौँ। बिगिनिङ पोइन्टदेखि अपरेसन गर्न पर्यो भने, नत्र चाहिँ हामीले करेन्ट पोजिसन दिन चाहन्छौँ भने चाहिँ याफटेल युज गर्न सक्छौँ वा यापसिक पनि युज गर्न सक्छौँ है त, हामीले सेट गर्न हो भने पोजिसनहरू। बट हामीले चाहिँ अब रिविन्ड युज गर्छौँ किनभने हामीलाई फाइलको सुरुदेखि भन्नको लागि। सो हाम्रो यहाँ फाइलमा भएको डेटाहरूलाई हामीले डिलिट गर्न पर्दैन किनभने हामीले यसलाई सुरुमै राइट मोडबाट खोल्ने हो, त्यही भएर यो आफै डिलिट भइदिन्छ। हामीले जस्ट के चेन्ज गर्नु पर्यो भन्दाखेरि अब हामीले यो फाइल क्लोज पनि नगर्ने एन्ड ओपन पनि नगरौँ। जस्ट यहाँनिर हामीले के गरिदियौँ भन्दाखेरि रिविन्ड पी भनेर मात्र लेख्दै पुग्छ। हाम्रो फाइल पोइन्टर नै हाम्रो स्टार्टिङ पोइन्ट हो, बिगिनिङ पोइन्ट हो भनेर भन्नलाई देन यति अपरेसन लेखिदिए पुग्छ। एकचोटि यसलाई फेरि कम्पाइल एन्ड रन गरौँ है त। ओके, जस्ट मैले चाहिँ 2 वटा मात्र गरेँ। 1 श्याम 70 राखिदिएँ, देन 2 राम 80 राखिदिएँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ यसरी आउटपुट आयो। सो यो चाहिँ कपी गर्न सक्नुहुन्छ। जस्ट यो लाइन मात्र हामीले थपेको हो, त्यो क्लोज फाइललाई क्लोज गरेको र ओपन गरेको लाइनलाई चाहिँ हटाएर है त। देन हामीले अब बुझ्न सक्यौँ कि यस्तो यो यति 3टा फङ्सन चाहिँ कुन ठाउँमा युज हुन्छ भनेर। जब चाहिँ फाइललाई रिड गरेपछि राइट वा राइट गरेपछि रिडहरू गर्नुपर्ने अपरेसन हुन्छ, त्यस्तो बेला चाहिँ हामीले यति 3टा फङ्सनमा एउटा युज गर्न सक्छौँ, यापसिक, याफटेल र रिविन्डमा। अब जाउँ हाम्रो अर्को प्रब्लम स्टेटमेन्टमा। अनि मैले यहाँनिर चाहिँ त्यस्तै तरिकाले एउटा टास्क पनि दिएको छु है त। राइट अ प्रोग्राम टु ओपन ए न्यू फाइल एन्ड स्टोर डेटा इन्टु इट एभ्री टाइम युजरले चाहिँ अब इनपुट मागिन्जेलसम्म। यसलाई हामीले यसरी बुझ्न सक्छौँ। एभ्री टाइम युजर इनपुट द डेटा इन्टु द फाइल द प्रोग्राम मस्ट आस्क द युजर टु कन्टिन्यू व्हेन इन्टर यस or y, then continue, else stop the reading operation, then store the data into the file and show the entered data in proper format. इङ्ग्लिसमा पढ्दा अलिकति झ्याउ लाग्छ क्या हैन, बट म नेपाली नि बुझाइहाल्छु नि, मलाई नि झ्याउ लाग्छ किनभने हाम्रो नेपाली भाषा भनेको नेपालीपन भनेको अलगै हुन्छ। सो यो प्रोग्रामले भन्न खोजेको चाहिँ हामीले एउटा फाइल बनाउने जहाँनिर चाहिँ हामीले डेटाहरू स्टोर गर्ने र हामीले जस्तो खालको फाइल बनाए पनि हुन्छ, देन त्यहाँनिर चाहिँ हामीले जस्तो डेटा स्टोर गर्न पनि मिल्छ है त। यो चाहिँ युजरकै चोइसमा, जसले प्रोग्राम लेख्छ त्यही मान्छेको चोइसमा, चाहे इम्प्लोइजको होस्, स्टुडेन्टको होस् वा
अरू पर्सनको लागि होस्। देन त्यहाँ के गर्न पर्यो भन्दाखेरि चाहिँ हामीले हरेकचोटि यहाँनिर यो इनपुट लेख्छौँ नि, यो लेखेर देखायो भने अझ राम्रो हुन्छ होला। हामीले जब यहाँनिर फाइलमा राइट अपरेसन सकिन्छ तब यो पोइन्टमा आइसकेर चाहिँ युजरलाई चाहिँ सोध्ने डु यु वान्ट टु कन्टिन्यू भनेर, र यहाँ चाहिँ इन्फाइनाइट लुपमा लाग्न पर्ने हुन्छ। हामीले यहाँ यो एन भ्यालु भनेर हुँदैन। र त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि हामीले यहाँनिर वाइल लुप युज गर्न सकिन्छ। वाइल लुप यहाँ युज गरिसकेपछि कन्डिसन के हुन्छ भन्दाखेरि त वेन चोइस इज इक्वल्स टु, अलिकति सानो बनाऊ, वेन चोइस इज इक्वल्स टु हामीले यहाँनिर वाइ यसलाई हामीले हाम्रो सी टाइप डट एचमा भएको टु अपरहरू युज गर्न सक्छौँ, अपरहरू। देन और यास भनेर, वा हामीले अप्पर या लोवर जुनमा गरे पनि हुन्छ, किनभने युजरले त जुन पनि टाइप गर्न सकिन्छ, क्यापिटल वाइ लेखेर अनि स्मल वाइ यास पनि लेखिदिन सक्छ। सो त्यही भएर चाहिँ हामीले त्यो युजरको इनपुटलाई चाहिँ यसरी यहाँनिर सी टाइप डट एचबाट हामीले क्यारेक्टरको फङ्सन राखेर गर्न सक्छौँ, लोवरमा लगेर वा अप्परमा लगेर। देन युजरको चोइस अन्टिल एन्ड अनलेस वाइ यास भइन्जेलसम्म। देन युजरको चोइस यो भयो भने त प्रोग्रामभित्र जाने भयो, एल्स प्रोग्रामबाट बाहिर आउने भयो। ओके, देन अर्को हाम्रो यो क्वेसनले भनेको अनुसार चाहिँ अझ के छ भन्दाखेरि चाहिँ देन अब चाहिँ लास्टमा चाहिँ हामीले त्यो डेटालाई देखाइदिने, यसरी नै जस्ट हामीले यसरी नै त्यो डेटालाई देखाइदिन सकिन्छ। रिबाइन्ड युज गर्दा चाहिँ राम्रो है त, किनभने हामीले फेरि फाइललाई क्लोज गरिसकेपछि फेरि खोलिराख्न पर्दैन, एकैचोटि गरिदिन मिल्छ। एकैचोटि हाम्रो फाइलको यो माउसको कर्सरलाई चाहिँ यसले कसरी काम गर्छ भन्दाखेरि जस्तो यहाँ फाइल सुरुमा चाहिँ फाइलको कर्सर यहाँबाट स्टार्ट भयो, यहाँबाट स्टार्ट भइसकेपछि मैले यहाँनिर लेखेँ नि, अब टक्कसँग रिवाइन्ड गर्दाखेरि चाहिँ हाम्रो कर्सरलाई चाहिँ फेरि यही ठाउँमा पुर्याइदिन्छ रिवाइन्डको युज गर्दाखेरि चाहिँ है त। ओके, देन हाम्रो नेक्स्ट प्रब्लम स्टेटमेन्टमा जाउँ। नेक्स्ट प्रब्लम स्टेटमेन्टमा अब के छ त, नेक्स्ट प्रब्लम स्टेटमेन्ट भनेको हामीले स्ट्रक्चरलाई चाहिँ इम्प्लिमेन्ट गर्न पर्ने हुन्छ। स्ट्रक्चरलाई इम्प्लिमेन्ट गर्न खासै गाह्रो छैन है त, तपाईँहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, बट म देखाउँछु, तपाईँहरूले चाहिँ आफूले ट्राई गर्न सक्नुहुन्छ भनेको। ओके, सो स्ट्रक्चर को लागि हामीले जस्ट स्ट्रक्चर बनायो एन्ड सेम यही तरिकाले हामीले राखिदिन सक्छौँ। सो म यही प्रोग्राममा चाहिँ त्यो अपरेसन पनि तपाईँहरूलाई गरेर देखाउँछु है त। यही प्रोग्राममा जस्ट यो प्रोग्राम कपी गर्नुभयो होला तपाईँहरूले, यहाँबाट कपी गर्नुभयो होला। ओके, देन म यहीँनिर जस्ट यो गरेर देखाउँछु। म यसलाई कट गरिदिएँ। ओके, यसलाई कटै गरिदिउँ। देन म यो फाइल पोइन्टर भन्दा माथि चाहिँ हाम्रो स्ट्रक्चर बनाउँछु, सरी यो काटिएछ। ओके, मैले यहाँनिर एसटिआरयुसिटी स्ट्रक्ट एसटियुडिएनटी स्टुडेन्ट भनेर बनाएँ। देन यो भित्र चाहिँ मैले यति डेटाहरू राखेँ। ओके, अब हामीले यहाँनिर यो यसरी युज गर्न चाहिँ पर्ने हुँदैन, किनभने हामीले यहाँ सिधै स्ट्रक्चरलाई एरेमा लेखिदिन ओर्न मिल्छ। ओके, देन मैले यहाँनिर स्ट्रक्ट स्टुडेन्ट 1 यसलाई चाहिँ बल्ल मैले एरेमा लेखिदिएँ, यसलाई चाहिँ बल्ल मैले 100मा लेखिदिन्छु है त। तपाईँहरूले जतिमा पनि लेख्न ओर्न सक्नुहुन्छ। देन सिम्पल्ली मैले अब यहाँ के गर्न पर्छ भन्दाखेरि हामीले यहाँनिर सबैभन्दा सुरुमा त हामीले इन्ट आई र एन पनि लेख्न पर्ने भयो, किनभने हामीले यहाँबाट काटिदिइसकेछौँ। देन हाम्रो यहाँनिर चाहिँ अब यास1 हामीले यहाँ स्टुडेन्टलाई यास1 भनेको छौँ, यास1 आई
ओके बल्ल चाहिँ डट यो हुने गर्छ। ओके सो यहाँनिर पनि मैले जस्ट s1 I डट गरिदिएको छु। यस्तो एक्जिस्टिङ प्रोग्राममा चाहिँ गर्दाखेरि चाहिँ इरर आउन सक्छ। सो तपाईँहरूले यहाँ इरर आयो भने पनि कसरी सल्भ गर्ने भनेर देख्न सक्नुहुन्छ फुल प्र्याक्टिकल्ली। ओके देन हाम्रो यहाँ कमाहरू पनि मिसप्लेस भयो कि त्यो पनि हेरौँ है त। si.std ओके यहाँनिर छुटेको रहेछ यतिलाई क्रस गर्न। ओके हाम्रो यहाँनिर s1.i भयो यो ठाउँमा पनि। देन s1 डट होइन कि s1i डट बल्ल हुने भयो। ओके देन मलाई क्रस गर्दै फेरि s1 डट हाम्रो s1 डट होइन si डट हुने भयो। यस्तै ठाउँमा चाहिँ झुक्किने पोइन्टहरू हुन्छ। देन s1i डट हाम्रो मार्क्स भयो। देन म यसलाई क्रस गरिदिन्छु यहाँ एउटा ब्राकेट पनि। ओके यो ठाउँ चाहिँ अलिकति राम्रोसँगले नै गरिराख्नुपर्छ कि स्ट्रक्चर युज गर्दाखेरि प्लस फाइलमा यसरी झुक्किने ठाउँ धेरै हुन्छ। अनि इरर आयो भने पनि आत्तिहाल्न चाहिँ पर्दैन किनभने यस्तोमा आएको इररले चाहिँ देख्ने बित्तिकै चाहिँ त्यो नर्मल इरर जस्तो चाहिँ लाग्दैन क्या। जस्तो हामीले सेमिकलन मिसिङ भयो भने चाहिँ मिसिङ सेमिकलन इन यो स्टेटमेन्ट भनेर देखाएको हुन्छ नि, बट यहाँ चाहिँ ठ्याक्क त्यसरी देखाइदिन्न। सो झुक्किन सकिन्छ र त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ गुगलमा गएर त्यो इररलाई कपी पेस्ट गर्यो भने चाहिँ हामीले त्यसको सोलुसनहरू चाहिँ पाउँछौँ। किनभने यस्तो प्रोग्रामहरू चाहिँ धेरै अरू मान्छेले पनि गरेको हुन्छ हामीले मात्र होइन हैन। त्यही भएर चाहिँ तिनीहरूले पनि यस्तो इरर पाएको बेला चाहिँ सल्भ गर्यो भने चाहिँ त्यो मेथडहरू चाहिँ अरूलाई सेयर गरेको हुन्छ क्या। स्ट्याक ओभरफ्लो वा पिन्ट्रेस्टहरूमा त्यस्तो फोरमहरूमा चाहिँ सल्भ गरेको हुन्छ। हामीले त्यहाँबाट पनि हेर्न सक्छौँ। ओके लेखेकै भए चाँडो हुन्थ्यो होला है यसरी गर्नु भन्दा त केही भएन बिस्तारै गर्नु। तपाईँहरूले यो पार्ट चाहिँ स्किप गरिदिन पनि सक्नुहुन्छ है त आफूले बुझिसकेपछि। मैले बिस्तारै गरिरहेको छु। ओके यसलाई सेभ गरौँ। देन अब एकचोटि कम्पाइल एन्ड रन गरेर हेरौँ है त केही इरर आउँछ कि आउँदैन। ओके इरर यहाँनिर आइसकेको छ हाम्रो यहाँ s1 हो नि त। ओके देन फेरि एकचोटि यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। म यहाँ फेरि 3टा टर्म दिन्छु। स्टुडेन्टको नम्बर 1 नाम मैले जस्ट ए लेखिदिएँ। देन मार्क्स 2 भनेर 3 भनेर लेखिदिएँ। ओके 10 मा भनेर भनौँ। ओके किन कम 10 मा 8 दिएँ। ओके ल देन स्टुडेन्ट 2 सेकेन्ड नाम बी 9 देन सी 3 जसलाई सी एन्ड 10 एन्ड यो यसरी प्रिन्ट भयो। ओके हामीले स्ट्रक्चरलाई चाहिँ यसरी युज गर्न सकिन्छ। तपाईँहरूले यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। फाइल ह्यान्डलिङ युजिङ स्ट्रक्चर भनेर स्ट्रक्चर अफ एरे भनेर। ओके हाम्रो यो भयो। हामीले अर्को प्रोग्राम गर्छौँ हाम्रो। सरी है मैले यो भिडियो अलिकति पज गरिदिएको थिएँ।
आफ्नो यही पर्सनल कारणले गर्दाखेरि एउटा काम थियो, त्यही भएर देन हाम्रो यो फोर्थ प्रोग्राम चाहिँ हामीले अब गर्छ। फोर्थ प्रोग्रामले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा मेन्यु ड्रिभन खालको प्रोग्राम बनाउन पर्छ। रिड अनि राइट पेन गर्नको लागि। सो हाम्रो डेभ सी प्लस प्लस ओपन गरौँ एन्ड देन हाम्रो एउटा न्यू सोर्स फाइल बनाऊँ। म यो सोर्स फाइललाई सेभ गरेर फाइल 3 भनेर राखिदिन्छु। देन हाम्रो प्रोग्रामको लोजिक चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ युजरलाई सुरुमा अप्सन दिने कि एड गर्नलाई वा राइट गर्नलाई, देन रिड गर्नलाई ओ रिट्राइभ गर्नलाई, देन एपेन गर्नलाई अनि लास्टमा चाहिँ प्रोग्रामलाई एक्जिट गर्नको लागि। सो यसमा चाहिँ म एक दुईवटा नयाँ तरिका पनि तपाईँहरूलाई चाहिँ देखाउँछु है त। खासै हामी त्यो नयाँ फङ्सनहरू त्यस्तो होइन, जस्ट हामीले पहिले युज गरेको तरिका हो जसलाई चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले नि हामीले युज गर्न मिल्छ भनेर। ओके, INCLUDE इन्क्लुड यो .h हाम्रो भयो मेन फङ्सन, सरी हाम्रो मेन हेडर फाइल stdio.h। देन हामीले stdlib पनि युज गरौँ किनभने मेन्यु ड्रिभन हो, सो प्रोग्रामलाई एक्जिट गर्न पनि पर्छ। त्यही भएर देन अब हामीले यहीँनिर फाइल पोइन्टरलाई यसरी डिक्लेयर गरिदिन पनि मिल्छ। यो चाहिँ किन गर्ने भन्दाखेरि सपोज हामीले फङ्सन युज गरेर डाइरेक्ट हामीले चाहिँ जस्तो यो फोर्थ तरिकाको फङ्सन हुन्छ नि कलिङ एन्ड, म डाइरेक्ट गरेर बताइदिन्छु। हाम्रो यो एक किसिमको फङ्सन हुन्छ नि हाम्रो, जस्ट हामीले यो भोइड अनि फङ्सनको नेम चाहिँ मेन प्रोग्रामभित्र कल गरिदिन्छौँ एन्ड यहाँभित्र पनि कुनै पनि आर्गुमेन्टहरू पास गरिदिँदैनौँ। त्यस्तो बेला चाहिँ हामीले यो फाइल पोइन्टरलाई चाहिँ माथि राख्यो भने के फाइदा हुन्छ भन्दाखेरि हामीले यो फाइलको अपरेसनहरू पनि फङ्सनहरू युज गरेर इजिली गर्न सक्छौँ है त। त्यसमा केही गाह्रो हुँदैन, नत्र त फेरि यो फाइललाई पास गर्यो गर्यो, सो त्यो अलिक झ्याउ हुन्छ। त्यही भएर डाइरेक्ट हामीले एकचोटि माथि लेखिदिइसकेपछि भोइडबाट जुन फङ्सन जहाँ बनाए पनि सब एउटै तरिकाले इजिली गर्न सकिन्छ। ओके, सो यो चाहिँ एउटा तरिका हो। देन स्ट्रक्चर हामी बाहिरै बनाइदिउँ, STRUCT स्ट्रक्ट भनेर। देन म स्टुडेन्ट वा इम्प्लोइको डेटा बनाउने है त, दुईवटामै एउटा बनाइदिउँ, इम्प्लोइको बनाइदिउँ, EMPLOY इम्प्लोइ भनेर इम्प्लोइको लागि एउटा स्ट्रक्चर बनाएँ। देन त्यहाँ के हुन्छ त तपाईँहरूले चाहिँ यो प्रोग्राममा चाहिँ के खुल्ला छ या फ्री छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ केही चिज पनि तोकेको होइन कि इम्प्लोइ स्टुडेन्ट वा पेसेन्टको भयो, हस्पिटलमा वा कस्टमरको भयो, कुनै सपमा। यो चाहिँ तपाईँलाई रियल वर्ल्ड इक्जाम्पल दिएको कि हामीले चाहिँ यस्तो डेटाहरू भनेको चाहिँ कस्टमरको पेसेन्टहरूको पनि राख्न मिल्छ होइन। सो यसमा चाहिँ तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ। म चाहिँ जस्ट इक्जाम्पलको लागि चाहिँ आइडी भनेर एउटा इम्प्लोइको लागि भनेर दिएँ। देन इम्प्लोइको एज, देन इम्प्लोइको अब नेम हुन्छ, नेमलाई 20 स्पेस, देन एड्रेस हुन्छ, एड्रेसलाई पनि म 20 स्पेस दिन्छु। त्यसपछि फ्लोट इम्प्लोइको स्यालेरी राखिदिने यसमा चाहिँ। ओके, देन इम्प्लोइ भन्ने यहीँ पनि क्रिएट गर्न मिल्छ। यहीँ क्रिएट गऱ्यो भने फाइदा के भन्दाखेरि फाइल पोइन्टर जसरी ग्लोबल्ली एक्सेस गर्न हामीले मिल्छ। ओके, देन म यसमा इन्ट मेन फङ्सन बनाउँछु, भोइड मेन बनाउँदा पनि केही फरक पर्दैन। देन इन्ट CH हाम्रो एउटा चोइसको लागि त्यो हामीले अहिले गर्छौँ किनभने युजरलाई चोइस त लिन पऱ्यो, हामीले इनपुट लिन पऱ्यो युजरलाई होइन एउटा इन्फाइनाइट लुपमा। सो हामीले एउटा चोइस बनाउँछौँ। देन आई लुप भन्ने बित्तिकै आईलाई त लेखिहाल्नु पर्छ। ओके, देन म सिधै एउटा डु वाइल लुप स्टार्ट गरिदिन्छु। अब डु वाइल लुपमा चाहिँ के सोध्छु भन्दाखेरि युजरलाई प्रिन्ट एफ सुरुमा पहिलो अप्सन भनेको /n राखिदिउँ। यहाँनिर सुरुमा पहिलो अप्सन भनेको राइट टु द फाइल, राइट भनेर। ओके, देन
स्ल्यास एन सेकेन्डमा मैले राख्छु, अलिकति यहाँ स्पेस थियो तपाईहरुलाई सजिलो होला। देन सेकेन्डमा मैले रिड भनेर राख्छु। देन थर्ड अप्सन भनेको हाम्रो अभियसली एपेन्डको लागि, देन फुल एन्ड फाइनल एक्जिट वा क्विटको लागि। ओके, देन यो भयो। अब चाहिँ हामीले युजरबाट चोइस लिगौँ, printf /n इन्टर योर, यहीँनिर स्ल्यास एन राखिदिनु, त्यसपछि हामीलाई धेरै स्ल्यास एन युज गर्नै पर्दैन। ओके, इन्टर योर चोइस भनेर हामीले यसरी गरौँ, एउटा एरो जस्तो दिउँ। देन स्क्यानएफमा चाहिँ बल्ल चाहिँ हामीले यो चोइसलाई चाहिँ लेख्छौँ एम्परसेन्ट हाम्रो सिएच भनेर, युजर चोइस भनेर। ओके, देन अब चाहिँ हामीले के युज गर्न पर्यो भन्दाखेरि स्विच युज गर्न पर्छ, किनभने यो भने मेन्यु ड्रिभन प्रोग्राम हो। SWITCH स्विच, के स्विच भन्दाखेरि हाम्रो चोइसलाई, मतलब सिएच हाम्रो चोइसलाई हामीले स्विच गऱ्यौँ। देन यसमा चारवटा केस हुन्छ, सुरुमा चाहिँ हाम्रो राइट, रिड, एपेन्ड र एक्जिट। सो मैले फर्स्ट केसमा चाहिँ हामीले यहाँ फङ्सन पनि पास गरिदिन सक्छ, जस्ट लाइक रिड भनेर। देन हामीले यहाँनिरै प्रोटोटाइप बनाएर वा डाइरेक्ट यहीँनिर पनि भोइड रिड भनेर सबै भोइडको अपरेसन, यो हाम्रो रिड अपरेसन वा राइट अपरेसन भनेर गर्न मिल्छ। बट अहिले चाहिँ म यहीँनिर लेखिदिन्छु है त। सो त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, केही पनि इरर आउनेवाला छैन। वा इरर आयो भने चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको कमेन्टमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई चाहिँ सोलुसन प्रोभाइड गर्छौँ, वा टेलिग्राम वा फेसबुकहरूको ग्रुपमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, वा डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ। ओके, देन अब हामीले सिधै फाइल ओपन गरिदिउँ। हाम्रो फाइल पोइन्टर माथि नै डिक्लेयर गरिदिएको छौँ, याफ ओपन भनेर। देन मैले यसलाई file1.txt भनेर सेभ गर्न चाहेँ, एन्ड यो चाहिँ हामीले राइट मोडमा सबैभन्दा सुरुमा लेख्न पर्यो नि त। देन हामीले ओके, अब चाहिँ बल्ल चाहिँ हामीले युजरलाई चाहिँ printf भनेर इन्टर। अब इम्प्लोइको हामीले यहाँ के बनाएको छौँ, 1 2 3 4 5 5वटा डेटाहरू छ। सुरुमा आइडी, त्यसपछि हामी नेम लिगौँ, त्यसपछि हामीले एड्रेस लिगौँ, त्यसपछि एज, त्यसपछि सेल 1 2 3 4 5। ओके, हामीले युजरबाट यो हामीले युजर भन्दा पनि हामीले यो इम्प्लोइको डेटा ल्यायो। सो यो डेटा हामीले लिग्यौँ। अब यसलाई स्क्यानएफले लिगौँ। हाम्रो पहिलो भनेको इन्टिजर, सो %d, नेक्स्ट भनेको स्ट्रिङ, त्यसपछिको पनि हाम्रो स्ट्रिङ, त्यसपछिको हाम्रो इन्टिजर, त्यसपछिको हाम्रो फ्लोट। सो यसरी लेख्यौँ। देन अब हाम्रो ई डट इम्प्लोइ, अब हाम्रो सुरुमा के आउँछ, इम्प्लोइको आइडी। ओके, त्यसपछि अब हाम्रो %e डट, हामीले सेकेन्डमा नेम लिगेको छौँ। देन फेरि हाम्रो यो ई डट हुने भएन, नेममा, नेम पछि हाम्रो एड्रेसमा पनि % हुने भएन। देन हाम्रो एजमा चाहिँ हुने भयो ई डट एज। देन लास्टमा हाम्रो फ्लोट स्यालेरीको लागि %e डट हाम्रो फ्लोट स्यालेरीको लागि। ओके, देन अब यति हामीले लेखिसक्यौँ। अब चाहिँ यसलाई चाहिँ फाइलमा राइट गरिदिन पर्यो। सो यसको लागि हामीले के गर्न पर्छ, printf गरिदिसकेपछि अब हामीले हाम्रो यहाँ फाइल पोइन्टर, देन हामीले यसलाई चाहिँ अब कुन चाहिँ फर्मेटमा लेख्छौँ, emp id भनेर हामीले यहाँ %d इम्प्लोइको आइडी भयो। देन /t, /t मा चाहिँ अब हाम्रो
इम्प्लोइको आइडी पछि के राख्दिउँ भन्दाखेरि नेमै राखिदिउँ त्यही माथिकै फर्मेटमा इएमपी वा इम्प्लोइ आइडी भन्ने बित्तिकै सबै इम्प्लोइको भन्ने बुझिन्छ। देन म जस्ट यति राखिदिन्छु, इम्प्लोइको नेम भयो। देन /t अब इम्प्लोइको एड्रेस भनेर मैले %yes देन /t राखिदिउँ अब फेरि। देन अब चाहिँ इम्प्लोइको एज भनेर इम्प्लोइको एज भनेको %d भयो। देन एट लास्ट बट नट लिस्ट भन्ने तरिकाले स्यालेरी चाहिँ स्यालेरीले चाहिँ एउटा कुरा याद दिलायो क्या, मान्छेहरूले भन्छन् नि वा हामीले कोटमा पनि पढ्न सक्छौँ, फेसबुकहरूको क्याप्सनहरूमा वा ट्विटरमा पनि आएको गरे हुन्छ नि, केटीको चाहिँ उमेर नसोध्नु रे, केटाको चाहिँ स्यालेरी नसोध्नु रे, क्या तलब नसोध्नु है त। ओके, अब हाम्रो स्यालेरीको पालि आयो, SALARY स्यालेरी भनेर। देन %.2 या किनभने यो फ्लोटमा छ हामीलाई दुईवटा स्पेस डेसिमल पछि चाहिँ जम्मा हामीले दुईवटा डिजिट चाहन्छौँ। ओके, देन अब चाहिँ हामीले यहाँनिर एउटा यस्तो अप्सन पनि राख्न सक्छौँ, वाइल लुप राखिदिउँ एउटा। युजरले चाहिँ जतिखेरसम्म चाह्यो त्यतिखेरसम्म चाहिँ इन्फाइनाइट डेटाहरू चाहिँ इन्टर गर्न सकोस् क्या। सो मैले यहाँनिर वाइ ch इज नट इक्वल्स टु 0 गरिदिने बित्तिकै चाहिँ त्यो चाहिँ टर्मिनेट हुन्छ भनेर हामीले सोच्ने है त, सोच्ने होइन, हुन्छ नै। ओके, देन मैले अलिकति ट्याब दिएँ। ओके, हाम्रो यो स्विच केस भयो, ओहो कस्तो। देन यहाँनिर मैले वाइलको लागि एउटा यो भयो। ओके, देन अब चाहिँ हामीले चाहिँ युजरलाई चाहिँ सोध्छौँ, printf डु यु वान्ट टु कन्टिन्यू भनेर हामीले सोध्छौँ युजरलाई। र हामीले यहाँनिर चाहिँ यो 0को कुरा के हो भन्दाखेरि हामीले चाहिँ युजरलाई चाहिँ लिने भए चाहिँ 1 नत्र 0 भनेर बुझाउँछौँ, 1 और 0 भनेर। देन यसरी हामीले युजरलाई इनपुट गर्न लगाउँछौँ यस्तो एरो दिएर, ठ्याक्क लिनक्स टर्मिनलमा जसरी वा CMD-मा भनौँ। देन बल्ल स्क्यान गर्छौँ अनि युजरले चाहिँ जति चाहे त्यतिखेरसम्म डेटाहरू इनपुट गरिराख्न सकिन्छ। देन अब चाहिँ %d, त्यसपछि अब हामीले यो ch लिग्यौँ युजरबाट चोइस, देन फाइललाई क्लोज गरिदिने, एट लास्ट p भनेर फाइल पोइन्टर। एन्ड देन हाम्रो यो प्रोग्रामको अलिकति पार्ट सक्यो, 1/4 पार्ट भनौँ। देन अब हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर ब्रेक, किनभने स्विचमा ब्रेक लगाएन भने गाडी कुदेको गर्छ, मतलब हाम्रो प्रोग्राम कुदेको गर्छ। देन म यहाँ केस 2 दिएँ, हाम्रो केस 2 भनेको रिड गर्नको लागि हो। यहाँ हामीले रिवाइन्ड पनि युज गर्न मिल्छ, बट मेरो बानी चाहिँ सधैँ यस्तरी नै ओपन गर्दै क्लोज गर्दै गर्ने बानी छ क्या, त्यो भएर file1.txt। देन यसलाई आर मोडमा ओपन गरिदिएँ। देन अब मैले चाहिँ के चाहिँ लोजिक लाउँछु भन्दाखेरि चाहिँ हाम्रो यहाँ प्रोग्राममा चाहिँ जस्तो इन्फाइनाइट लुपसम्म चाहिँ रिड हुनसक्छ कुनै बेला, त्यो मैले यहाँ देखाउँछु। त्यो बेला चाहिँ हामीले के गर्न सकिन्छ एउटा ट्रिक भन्छ है त। देन म चाहिँ एउटा राम्रो फर्मेटमा printf फर्मेटमा राख्न चाहन्छु मेरो डेटाहरूलाई। सो म माथिपट्टि यस्तो भन्दा पनि यसरी यो लस्करै लाइन बनाउन चाहेँ। ओके, म यसरी लस्करै लाइन बनाउन चाहेँ, एउटा प्रिन्ट गर्दाखेरि चाहिँ गुड फर्मेटमा आओस् भन्नको लागि। Ctrl+C, देन मैले यहाँनिर printf भनेर /t अझ
यहाँनिर यस्तो गरिदिउँ, स्ल्यास एन राखेर स्ल्यास एन राखिदिउँ अनि बल्ल चाहिँ यहाँनिर जस्ट हामीले यसलाई क्याप्समा लेख्न सक्छौँ, इम्प्लोइ डेटा भनेर। देन म यहाँ चाहिँ स्ल्यास टी पनि दिन्छु, सो यो अलि बिचमा आओस्। यति हो 12 स्पेस त इनफ हुनसक्छ। लेट्स सी। देन म सेम चिजलाई यहाँ पेस्ट गरिदिन्छु, स्ल्यास एन। ओके, यहाँनिर पनि स्ल्यास एन थपिदिएपछि ओके। देन अब चाहिँ हामीले लुप स्टार्ट गरौँ। हामीले लुप, वाइल लुप, डु वाइल लुप, फर लुप एनी युज गर्न मिल्छ। म चाहिँ फर लुप युज गर्छु। अघि नै हामीले आई राखेको थियौँ, आई इज इक्वल्स टु 0, देन आई इज नट इक्वल्स टु, अब इन्ड अफ फाइल भन्ने हुन्छ। यो चाहिँ फाइलको इन्ड नभइन्जेलसम्म हाम्रो डेटाहरू चाहिँ देखाइराख्छ है त। सो यसले कुनै कुनै बेला के इरर पनि देखाउँछ र त्यसको लागि के तरिकाले हामीले सल्भ गर्न सकिन्छ म चाहिँ त्यो तपाईँहरूलाई अहिले भन्छु है त। सुरुमा चाहिँ यो हेर्दै जाउँ प्रोग्रामलाई। देन अब चाहिँ हामीले यहाँनिर एफ स्क्यानएफ गर्नुपर्ने हुन्छ। हाम्रो फाइल पोइन्टर राखेर भित्रपट्टि यहाँनिर यो सेमिकलन राखिदिइहालौँ। देन अब चाहिँ हामीले जस्ट यो माथिपट्टि एफ प्रिन्ट एफमा हामीले जुन तरिकाले राखेको थियौँ हामीले जस्ट यसलाई कपी पेस्ट गर्न सक्छौँ। कपी गर्दै मैले, देन मैले यहाँ पेस्ट गरिदिएँ। देन यहाँ चाहिँ यो कपी पेस्ट गर्दैमा चाहिँ हुँदैन, हामीले यहाँ पनि मिस्टेक गरेको रहेछ। यहाँनिर हामीले यो डेटा सेभ गर्नुपर्ने हुन्छ। इएमपी आइडी भयो, देन ई डट, त्यसपछि हाम्रो नेम भयो इम्प्लोइको, देन त्यसपछि ई डट हाम्रो इम्प्लोइको नेम पछि एड्रेस भयो, देन ई डट हाम्रो इम्प्लोइको एज भयो, देन ई डट हाम्रो इम्प्लोइको स्यालेरी भयो। ओके, सो यो चिज पनि हामीले कपी गरिदिउँ। ओके, लेट्स कपी। देन अब यहाँनिर हामीले पेस्ट गरिदिउँ। अब पेस्ट गरिसकेपछि स्क्यान एफ छ, सो यहाँनिर चाहिँ हामीले एम्परसेन्ट राख्नै पर्ने हुन्छ। नेमले एड्रेस लिने भएन, हाम्रो नेमले एम्परसेन्ट, एड्रेसले पनि लिने भएन, एजले लिने भयो, देन स्यालेरीले लिने भयो। ओके, देन अब चाहिँ यही सेम थिङलाई फेरि हामीले प्रिन्ट गरिदिने। मैले यसलाई कपी गरेँ, देन यहाँनिर जस्ट म पेस्ट गरिदिन्छु। बट हामीले अब यहाँनिर चाहिँ यो भनेको प्रिन्ट एफ स्टेटमेन्ट हो, सो म यो एम्परसेन्टलाई फेरि काटिदिन्छु ब्याक स्पेस दिएर। ओके, देन हाम्रो यहाँ पोइन्टर त हुने कुरै भएन, किनभने यो भनेको प्रिन्ट एफ हो। देन यहाँनिर चाहिँ म अरू इम्प्लोइको डेटाहरू पनि हुनसक्छ, सो म यसरी यसलाई फर्मेटमा राख्नको लागि स्ल्यास एन अगाडि पछाडि युज गर्छु। देन फाइनल्ली हामीले यो फाइलबाट प्रिन्ट भइसक्यो भनेपछि एफसिएलओएससी हाम्रो फाइल पोइन्टरलाई क्लोज गरिदिउँ। ओके, देन हाम्रो अब केस 3 मतलब एपेन्डिङ। यो केस 3 मा चाहिँ हामीले धेरै मेहनत गर्नै पर्दैन, किनभने हाम्रो पहिले अलरेडी केस 1 मै सबै चिज भइसकेको छ। ओके, जस्ट म यसलाई कपी गर्छु एन्ड देन पेस्ट गरिदिन्छु। बट हामीले यहाँ वाइल लुपहरू चाहिँ अब युज नगरौँ। युज गर्न पनि मिल्छ, बट एपेन्डिङमा चाहिँ हामीले सबै रेकर्डहरू पहिल्यै एड गरिसकेको हुन्छ। एपेन्डिङ भनेको यो भने अब कस्तो हो भन्ने, यो भने चाहिँ उस केस जस्तो के कस्तो ठ्याक्क पेटमा आयो मुखमा हेर्ने कि त्यो कुरा।
यो भनेको चाहिँ डिफ्रेन्ट केस टाइपको के हामीले झुकेर त हो नि कुनै कुनै बेला डेटाहरू इन्ट्री गर्न ओर्न बिर्सिने हो त्यो बेलाको लागि मात्र भयो कि एक्सेप्सनल केस टाइपको सो त्यो बेलाको लागि मात्र हो देन हाम्रो यो डु यु वान्ट टु कन्टिन्यू भन्नेवाला पनि हटाइदिउँ ओके देन अब हाम्रो फाइनल्ली केस 4 भनेको त सिधै हाम्रो प्रोग्राम क्विट गरिदिनको लागि हो देन केस 4 मा हामीले जस्ट युजरलाई चाहिँ प्रिन्ट एफ क्विटिङ भनेर प्रिन्ट गरिदिउँ देन प्रोग्रामलाई चाहिँ हामीले सिधै एक्जिट गरिदिउँ यसलाई ब्रेक पनि युज गर्न पर्दैन सिधै एक्जिट 0 भनेर है त देन डिफल्टमा पनि त्यही राख्दिउँ कुनै युजरले हावा डेटा किन टाइप गर्छ किनभने त्यो मान्छेलाई इन्ट्रेस्ट छैन सो हामीले सिधै प्रोग्राम क्विट गर्न मिल्छ भन्ने तरिकाको हो कि यो लोजिक चाहिँ मैले यहाँ /n युज गरेँ देन यहाँनिर पनि /n युज गरेँ यसमा चाहिँ प्रोग्राम क्विटिङ भनेर लेखिदिन्छु उहाँ हामीले इन्भ्यालिड चोइस भनेर पनि लेख्न ओर्न चाहिँ सकिन्छ है त देन मैले यहाँ एक्जिट 0 भनेर गरेर लेखिदिएँ देन हामीले यहाँ डु वाइल लुप युज गरेको छौँ सो यो कुरा चाहिँ बिर्सिनु भएन हाम्रो यो स्विचको ब्राकेट भयो देन यो चाहिँ डु वाइल लुपको सो यहाँ वाइल चाहिँ मिस गर्नै भएन देन वाइल चोइस इज नट इज इक्वल्स टु 4 राखिदिउँ 4 टाइप नगरिन्जेलसम्म भनेर सो हामीले इन्ट मेनमा गरेको हो त्यही भएर यहाँ रिटर्न 0 पनि एड गरिदिउँ जस्ट 60 लाइनको कोड छ धेरै लामो छैन एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ है त ओके हाम्रो यहाँनिर सेमिकलन मिस भयो कम्पाइल एन्ड रन गरौँ ओके हाम्रो यहाँ फर्स्टमा जस्तो मैले अब इम्प्लोइको 1 दिएँ इम्प्लोइ आइडी मैले यहाँ राम दिएँ देन एड्रेस भनेको नेपाल भनेर लेख्दिएँ एज भनेको ल 25 वर्ष ठिटो भनेर लेखिदिएँ देन स्यालेरी भनेको भनेर लेखिदिएँ देन डु यु वान्ट टु कन्टिन्यू भनेको छ मैले यस आई वान्ट टु कन्टिन्यू देन मैले यहाँनिर 2 लेखिदिएँ गार्बेज भ्यालु लेखिदिएँ वा हामीले यहाँनिर जस्ट सीता भनेर लेखिदिन पनि सकिन्छ देन सीताको पनि नेपाल देन हामीले एज 23 भनेर लेखिदिन सकिन्छ एन्ड देन स्यालेरी एन्ड अब चाहिँ म चाहन्न कि कन्टिन्यू गर्ने सो यो अप्सन आयो देन अब हेर्नु है त मैले यहाँ 2 टाइप गर्दा के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ यो इन्फाइनाइट लुपमा गयो इन्ड अफ फाइल नभइन्जेलसम्म भन्नको लागि सो हामीले चाहिँ यहाँ कुनै कुनै बेला यस्तो इरर आइदिन्छ कुनै कम्पाइलरमा गर्दा ओर्दाखेरि यही प्रोग्राम तपाईँले सेम यही प्रोग्राम चाहिँ टर्बोसीमा गर्नु भने चाहिँ त्यो इन्फाइनाइट लुप आइदिन्न यो डेभ C++मा चाहिँ घरिघरि आइदिन सक्छ सो त्यसको लागि सल्भ गर्ने पनि मेथडहरू चाहिँ हरेक ठाउँमा हुन्छ मैले यहाँ फर लुप त्यही भएर चाहिँ कहाँ पुग्यो हाम्रो फर लुप ओके यहाँनिर चाहिँ अब यो इन्ड अफ फाइल नगरिकन हामीले वाइल हामीले कतिवटा डेटा चाहिँ इनपुट लिने हो र कतिवटा देखाउने हो त्यो पहिल्यै सोचिसक्ने अनि त्यही अनुसार चाहिँ हामीले यहाँ देखाउन सकिन्छ त्यसको मतलब जस्तो म यहाँ 3टा मात्र गर्छु है त सो यहाँनिर चाहिँ 3टा मात्र डेटाहरू देखाउने भयो ओके देन मैले फेरि यसलाई कम्पाइल एन्ड रन गरेँ है त अनि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ फाइलमा स्टोर भएको चिज यो राम भनेर सरी हाम्रो यहाँ फाइलमा स्टोर भएको यहाँ फाइल1 भनेर यहाँ ओके हाम्रो यहाँ फाइलमा मलाई राइट गर्न मन लाग्यो आइडीमा 1 राखिदिन्छु राम नेपाल देन एज 25 1 2 3 4
ओके देन म अर्को पनि डेटा राख्न चाहन्छु यस अभियसली देन म अब हाम्रो सेकेन्डमा सीता भनेर नेपाल 23 1 2 3 4 देन तेस्रोमा म अर्को ओके म गीता भनेर लेख्दै नेपालै भनेर लेख्थ्यौँ 20 वर्षको ओके यसमा चाहिँ म 1 2 3 4 18,000 भयो ओके यस्तो आयो हामीले कन्ट्रोल एन्ड पज ब्रेक थिच्दियो भने चाहिँ प्रोग्राम टर्मिनेट हुन्छ यसमा के एरर आइदियो चाहिँ एक्ज्याक्टली ठ्याक्क भएन रन टाइम एरर हो पक्कै पनि हामीले यहाँ फेरि हाम्रो यहाँ डेटा हेर्न सक्छौँ सेभ भएको डेटा अहिलेसम्म राम्रै छ ओके देन म यहाँ जस्ट 2 वटा मात्र अब डेटा लिने भनेर सोध्छु त्यसको लागि म यहाँनिर जस्ट 2 मात्र गरिदिन्छु है त ओके 1 भयो 1 मैले यहाँ ए राख्थेँ नेम ए नै राख्दै यो पनि एज स्यालेरी पनि मैले यही राख्दै है त देन सेकेन्डको लागि मैले 2 भनेर राख्दै 2 बी बी 2 एन्ड 2 देन मलाई कन्टिन्यू गर्न छैन भनेर देन 2 गरेर मैले रिड गरेर देखाइदिएँ एन्ड हाम्रो यो प्रिन्ट भयो देन यहाँनिर चाहिँ हामीलाई फेरि इन्टर गर्नको लागि भने चाहिँ हाम्रो यहाँ इन्टर गर्दाखेरि पनि हुन्छ यान यान एपेन गर्नको लागि पनि सकिन्छ एक्जिट गर्न पनि सकिन्छ जस्ट म एक्जिटमा क्लिक गर्छु भनेपछि हाम्रो प्रोग्राम चाहिँ एक्जिट भयो ओके देन तपाईहरुले चाहिँ यहाँ देखा हुन सक्नुहुन्छ आउटपुटमा चाहिँ सधैँ एउटै लाइनको मात्र आएको थियो के यही लाइनको मात्र आएको थियो किन भन्दाखेरि हामीले यहाँ फर लुप युज गरेछौँ एन्ड यहाँनिर चाहिँ एरे राख्न पर्ने हुन्छ सो हामीले यहाँनिर जस्तो दुईटाको लागि भनेर यहाँ 2 वटा एरे राखिसकेपछि एन्ड हामीले यहाँनिर चाहिँ एरे राखेर एरेको इन्डेक्स राखेर गर्न सक्छौँ अघिको प्रोग्राममा जसरी सो यो प्रोग्रामलाई चाहिँ यसरी गर्न सकिन्छ है त ओके म यो अलि चाँडो चाँडो गर्न ट्राई गर्छु ए अफ आई भनेर वा हामीले यहाँ फर लुप लगाउन सकिन्छ वा हामीले यहाँ जस्ट फर लुप नलगायो भने पनि इन्ट आई भनेर वा आई इज इक्वल्स टु 0 भनेर राखेर गर्न चाहिँ सकिन्छ है त त्यो चाहिँ तपाईहरुलाई यो ठ्याक्क आइडिया थियो यही प्रोग्रामलाई नलम्बाउ होला यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ यो भने मेन लोजिक हो तपाईहरुले चाहिँ यो प्रोग्राम बुझिसकेपछि चाहिँ आफैले पनि गर्न सक्नुहुन्छ फाइल कसरी युज गर्ने भने ठ्याक्क अब बुझिसक्नु भयो होला देन त्यही अनुसार चाहिँ आफैले पनि प्रोग्रामहरु अब सोचेर ओरेर बनाउन सकिन्छ ओके यो थियो हाम्रो अर्को प्रोग्राम देन हामीले अर्को प्रोग्राम गर्छौं राइट अ प्रोग्राम टु डिलिट एन्ड रिनेम डेटा फाइल युजिङ रिमुभ एन्ड रिनेम फंक्सन हामीले चाहिँ डेटा फाइलहरुलाई चाहिँ रिनेम पनि गर्न मिल्छ रिमुभ पनि गर्न चाहिँ मिल्छ सो त्यो पनि कसरी गर्न सकिन्छ भन्दाखेरि आउँ हाम्रो यहाँ एक्जाम्पलमा हेरौँ सो मैले यहाँ डेभ C++ मा गरे देन मैले यहाँ नयाँ सोर्स फाइल बनाएँ देन म यसलाई सेभ गर्दिन्छु देन म यसलाई सेभ गरेर फाइल 4 भनेर सेभ गर्दिएँ देन यसमा चाहिँ अब हामीलाई दुईटा फाइल चाहिने हुन्छ ओल्ड फाइल एन्ड न्यू फाइल सो मैले यहाँनिर इन्क्लुड include stdio.h
h, देन हाम्रो मेन फंक्शन void main, देन हाम्रो फाइल पोइन्टर, देन अब हाम्रो त्यहाँनिर चाहिँ एउटा यसै नेम मात्र राख्नको लागि के है त जस्ट मैले यहाँनिर स्ट्रिङ 1 भनेर लेखिदिन सक्छु। यो भनेर चाहिँ 20 साइज भनेर इम्टी फाइल पनि नहोस् भन्ने तरिकाले हामीले यो बनाउने। देन फाइल पोइन्टर भनेको फाइल पोइन्टरलाई हामीले ओपन गरिदिउँ। देन फाइल पोइन्टरमा चाहिँ अब हामीले यो फाइलको नाम भनेको ओल्ड टीएक्सटी भनेर वा ओल्ड डट टीएक्सटी भनेर हाम्रो यो पुरानो फाइल हो भन्नको लागि। देन हामीले चाहिँ यहाँ यो डेटा राइट गरिदिउँ है त। हामीले यहाँ राइट गरिराख्ने जरुरत छैन, बट फाइल खाली फाइल पनि के डिलिट गर्ने भन्ने तरिकाले के। सो जस्ट म यहाँनिर इन्टर नेम मात्र भन्छु वा इन्टर योर नेम भन्छु। हामीले चाहिँ यहाँनिर चाहिँ मैले पहिला पनि मेन्सन गरेको थिएँ कि फाइलको नेम पनि आफूले क्रिएट गर्न मिल्छ है भनेर। देन यहाँनिर स्क्यानएफ हामीले त्यो पनि गर्न चाहिँ मिल्छ। म त्यो पनि अहिले भर्खरै देखाउँ है त एकचोटि। देन पर्सेन्ट यास भयो। यसमा चाहिँ अब हाम्रो जस्ट नेम मात्र हुने भयो। एन्ड अब हाम्रो यो नेमलाई चाहिँ एफ प्रिन्ट एफबाट त्यो फाइलमा स्टोर गरिदिउँ। फाइल पोइन्टर भयो, फाइल पोइन्टर भयो। त्यसपछि अब हाम्रो नेम भनेर पर्सेन्ट यास नेम ल यति मात्र भयो। देन मैले चाहिँ यसलाई चाहिँ एफ क्लोज पी गरिदिएको फाइल खाली फाइल नहोस् भन्नको लागि। अब रिनेम र रिमुभ गर्ने भन्ने त बल्ल आउँछ के। त्यसको लागि चाहिँ मैले जस्ट यहाँनिर फाइल नेम भनेर यसलाई 20 क्यारेक्टरको बनाएँ। 20 क्यारेक्टर फेरेको। त्यही मैले चाहिँ यहाँनिर चाहिँ युजरलाई चाहिँ सोध्छु इन्टर न्यू फाइल नेम भनेर। न्यू फाइल नेम हामीले आफैले पनि राख्न मिल्छ यसरी ओल्ड डट टेक्स्ट भनेर पहिला यसरी, बट कसरी लिन मिल्छ भने चाहिँ एउटा सानो डेमो जस्तो तरिकाले स्क्यानएफको एन्ड यहाँनिर चाहिँ डट टीएक्सटी चाहिँ हामीले छुटाउने हुन्न है त। देन हाम्रो फाइल नेम ओके। देन अब चाहिँ हामीले रिनेम गरिदिने। रिनेम केलाई भन्दाखेरि ओल्ड डट टीएक्सटीलाई अब हाम्रो यहाँ फाइल नेम। त्यसपछि चाहिँ हामीले अब पुरानो फाइललाई चाहिँ रिमुभ गर्न सक्छौँ। रिमुभले चाहिँ डिलिट गरिदिन्छ। हामीले लिनक्समा पनि पढे, यदि कोहीले लिनक्स पढेछ भने चाहिँ यो भिडियो हेरिराख्नु भएकोमा यो रिमुभ भन्ने बित्तिकै चाहिँ लिनक्समा चाहिँ हुन्छ कि ठ्याक्क रिमुभ भनेर। विन्डोमा पनि हुन्छ सिएमडीमा डिलिट गर्ने रिमुभ गर्न फाइलहरूलाई। देन ओल्ड डट टीएक्सटी भन्नेलाई ओके। देन हामीले यहाँ हेर्न सक्छौँ। कम्पाइल एन्ड रन गरौँ है त। ओके यहाँनिर के एरर आयो भन्दाखेरि यो हाम्रो यहाँ स्ट्रिङ भनेर युज गरेछौँ अनि मैले त कहाँ यहाँ नेम पो लिइरहेको कि स्ट्रिङ 1 भनेर। ल स्ट्रिङ 1 भनेर सेभ गरौँ। कम्पाइल एन्ड रन गरिदिउँ। हामी यहाँ पहिले हेर्न सक्छौँ है त। हाम्रो यहाँ ओल्ड भनेर अहिले छ ओके। देन जस्तो मैले जसलाई यहाँ असाइन भनेर हालेँ न्यू फाइल नेम न्यू फाइल डट टीएक्सटी एक्सटेन्सन छुटाउने भएन।
देन रिफ्रेस गर्यो भने यहाँनिर न्यू फाइल भनेर हाम्रो यो डेटा चाहिँ यहाँ सेभ भएको देखाउँछ। ओके, सो यसरी चाहिँ हामीले फाइललाई रिनेम गर्न मिल्छ एन्ड रिमुभ गर्न पनि मिल्छ। कपी गर्न सक्नुहुन्छ है। कपी गर्नकै लागि मैले यहाँ बस छोडिदिइरहेको हो। ओके, नाउ अब हामी अर्को प्रोग्रामतिर लागौँ। अर्को प्रोग्राम भनेको राइट अ प्रोग्राम टु फाइन्ड द नम्बर अफ लाइन्स इन अ टेक्स्ट फाइल। एउटा टेक्स्ट फाइलमा कति नम्बर छ, कति नम्बर अफ लाइन्स छ त। सो हामीले चाहिँ त्यो अहिले अब गर्छौँ। ओके, देन म यहाँनिर नयाँ सोर्स फाइल बनाउँछु। फाइल 5 भनेर, देन फाइल 5 भनेर बनाइसकेपछि चाहिँ अब सिधै हामीले इन्क्लुड stdio.h भनेर बनायौँ। इन्क्लुड, अब त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा साइज डिफाइन गरिदिउँ है त। सुरुमा यो प्रिप्रोसेसर युज गरेर हामीले एउटा साइज डिफाइन गर्ने। त्यो साइज के भन्दाखेरि हामीले अहिले एकछिनमा थाहा पाउँछौँ। त्यसलाई चाहिँ म जस्ट याफ साइज भनेर लेख्छु। त्यसको साइज चाहिँ 100 भनेर क्या, यति एउटा क्यारेक्टर वा लाइन चाहिँ मैले लेख्न सक्छु भन्ने तरिकाले एउटा डिक्लेयर गरेर बनाएको। देन भोइड मेन, हाम्रो मेन फङ्सन। म यो प्रोग्राम गराउँदाखेरि चाहिँ कुनै बेला भोइड मेन कुनै बेला इन्ट पनि लेखिरहेको छु। त्यो चाहिँ बानी पार्नलाई क्या तपाईँहरूलाई, हामीले जुन पनि लेख्न सकिन्छ भन्नको लागि। देन म फाइल पोइन्टर p भनेर मात्र लेखेँ। देन अब हाम्रो मैले चाहिँ यहाँनिर सिधै एउटा कन्ट्रोल जस्तो बनाउनको लागि इन्ट ctr इक्वल्स टु 0 भनेर मात्र बनाएँ। देन अब बल्ल चाहिँ हामीले हाम्रो नेम लेख्नको लागि याफ नेम भनेर बनाएँ। एक किसिमले फाइलको नेम भन्न पनि सकिन्छ। वा हामीले यो फाइलको नेम चाहिँ यस्तो सोचेको हो कि यो प्रोग्रामको लजिक भनेको चाहिँ हामीले फाइलको नेम चाहिँ युजरबाट इनपुट लिने अनि त्यो फाइलमा कति लाइन छ त्यो चेक गर्ने भन्नको लागि। बट हामीले चाहिँ यो यस्तो नगरेर सिधै हामीलाई फाइलको नेम थाहा भने चाहिँ गर्न सकिन्छ। नत्र फाइलको नेम इनपुट लिने गर्ने तरिका भनेको चाहिँ सेम त्यही तरिकाले हो, केही नयाँ तरिका छैन त्यस्तो। त्यही भएर तपाईँहरूले चाहिँ आत्तिनु ओर्नुपर्ने, चिन्ता गर्नु ओर्नुपर्ने चाहिँ केही पनि छैन। डाइरेक्ट म के गर्छु भन्दाखेरि चाहिँ पोइन्टर लिन्छु, देन एफ ओपन गरिदिन्छु है त, हाम्रो फाइललाई ओपन गरिदिने। देन हामीले यहाँनिर एउटा फाइल आफैले क्रिएट गर्न पनि मिल्छ वा अलरेडी क्रिएट भएको फाइललाई पनि गर्न सकिन्छ। मैले एउटा यसै फाइल क्रिएट गरिदिएँ है त, टेक्स्ट डकुमेन्ट भनेर। यसको हामीले यहाँ एक्सटेन्सन हेऱ्यौँ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ .txt भनेर हुन्छ। जस्ट मैले चाहिँ यहाँनिर हेलो लाइन 1 लाइन 2 लाइन 3 भनेर यतिको गर्दै देन म यहाँनिर चाहिँ टेम्प भनेर सेभ गरिदिन्छु है त। ल temp भनेर temp.txt भनेर। देन अब यसलाई चाहिँ हामीले रिड मोडमा खोल्न पर्ने हुन्छ, किनभने हामीले यसभित्रको डेटालाई चेक गर्ने हो। हामीले यो पोइन्टर नल हो कि होइन चेक गर्न पनि सक्छौँ, किनभने यो फाइल क्रिएटेड नभएको पनि हुनसक्छ। रियल लाइफ इक्जाम्पल हेर्ने हो भने। बट म चाहिँ यो फाइल चाहिँ अलरेडी क्रिएटेड छ भन्ने मानेर चाहिँ अब सिधै प्रोग्रामको मेन लोजिकलाई लेखिदिन्छु है त। देन म यहाँनिर अर्को के गर्छु भन्दाखेरि हाम्रो यो ctr एउटा काउन्टरको लागि हामीले बनाएको प्रोग्राम, हाम्रो एउटा भेरिएबल मानौँ। देन म यहाँनिर अब क्यार सी भनेर पनि बनाउँछु। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब हाम्रो प्रोग्रामको हरेक लाइनको हरेक क्यारेक्टरलाई चाहिँ हामी रिड गर्छौँ। यसको लोजिक के भन्दाखेरि चाहिँ हाम्रो न्यू लाइन भनेको चाहिँ के हो त भनेर। हाम्रो प्रोग्राममा हामीले यसरी लेख्छौँ हैन, अघिका हाम्रो टेक्स्ट फाइलमा पनि 3वटा जति लाइन छ। देन त्यसपछि चाहिँ
के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यहाँनिर /n हुन्छ सधैँ, यो भनेको इन्ड अफ लाइन भनेर हो। हामीले चाहिँ अब यही चेक गर्न चाहिँ सकिन्छ, हरेक क्यारेक्टरमा चाहिँ इन्ड अफ लाइन कुन हो र त्यो इन्ड अफ लाइन भएकोलाई चाहिँ काउन्टर बढाइदिन मिल्छ प्लस प्लस गर्दै, अनि त्यसलाई चाहिँ लास्टमा प्रिन्ट गर्ने बेला चाहिँ यसलाई क्यारेक्टर नमानेर प्रिन्ट गरिदिन सकिन्छ, वा यसैको आधारमा चाहिँ प्लस प्लस गर्दै जतिवटा /n छ त्यतिवटै लाइन हुन्छ भनेर चाहिँ हामीले प्रिन्ट गर्न पनि सकिन्छ है त। सो यो लोजिक युज गरेर चाहिँ हामीले एउटा फाइलमा कतिवटा क्यारेक्टर छ पनि थाहा पाउन सकिन्छ, र फाइलमा कतिवटा लाइनहरू छ पनि थाहा पाउन सकिन्छ। सो हामीले यहाँ सिधै प्रोग्राम लेखौँ है त। सिधै प्रोग्राम लेख्दाखेरि अब मैले फर एभ्री क्यारेक्टर अफ फाइलको लागि हामीले गेट सी, मतलब हाम्रो फाइलबाट हामीले त्यो क्यारेक्टर लिन्छौँ। कुन फाइलबाट भन्दाखेरि हाम्रो फाइल पोइन्टरबाट। देन फाइल पोइन्टरबाट लिइसकेपछि अब कतिसम्म चाहिँ हामीले जाने त भन्दाखेरि हाम्रो फाइल इन नभइन्जेलसम्मको लागि। देन हाम्रो फाइल पोइन्टरको मतलब हाम्रो यो क्यारेक्टर चाहिँ बढ्न पनि पर्छ। त्यसको लागि चाहिँ म सिधै हाम्रो यो गेट सी नै युज गरिदिन्छु, किनभने एउटा क्यारेक्टर आइसक्यो देन अर्को पनि क्यारेक्टर आउन पर्यो भन्ने तरिकाले एउटा आयो अर्को आयो एउटा आयो अर्को आयो, कति बेलासम्म जबसम्म फाइलको इन्ड हुँदैन। देन हाम्रो यो फाइल पोइन्टर यहाँ पनि लेख्न पर्ने हुन्छ। ओके, देन अब चाहिँ हाम्रो प्रोग्रामभित्र चाहिँ हामीले इफ कन्डिसनमा बल्ल चेक गर्ने। इफ क्यारेक्टर इज इक्वल्स टु /n हो भनेर हामीले चेक गर्ने। यदि /n भयो भने चाहिँ अब हामीले हाम्रो सिटिआर मतलब काउन्टरको भ्यालु वा सी भनेर नि मान्न सकिन्छ। हामीले त्यो काउन्टर सिटिआर भनेर हाम्रो काउन्टरलाई चाहिँ प्लस प्लस गर्न सकिन्छ। ओके, देन लास्टमा चाहिँ हामीले हाम्रो फाइललाई चाहिँ सिधै अब क्लोज गर्दै हुन्छ, किनभने हामीले जस्ट त्यो FCLOA हामीले जस्ट त्यो /n त काउन्ट गर्न पर्ने हो नि, लाइन थाहा पाउनको लागि त होइन र। सो यति मात्र गरिदिउँ। क्यारेक्टर हो भने चाहिँ इच एन्ड एभ्रिथिङ, हरेक क्यारेक्टरको लागि यहाँ सिटिआर प्लस प्लस गर्दै हुन्छ, यो सबै लेखेर। देन अब म चाहिँ यसलाई जस्ट प्रिन्ट याफ गर्छु, देन /n पनि राखिदिउँ। टोटल लाइन्स आर भनेर %d, देन हाम्रो सिटिआरको भ्यालु राख्दिउँ, सिटिआरको भ्यालु। ओके, देन यो प्रोग्रामलाई चाहिँ कम्पाइल एन्ड रन गरौँ है त, चेक गरौँ। INLC पो भएछ, CLUD हुनुपर्ने ठाउँमा। ओके, कम्पाइल एन्ड रन गरौँ। दिएर टोटल 2 लाइन्स भन्यो। हाम्रो यहाँ कति लाइन थियो? 3 लाइन। र यो हामीले किन पनि बुझ्न सकिहाल्छौँ, किनभने इन्डेक्सिङ 0बाट स्टार्ट हुन्छ। यो लाइनलाई 0, यो लाइनलाई 1 र यो लाइनलाई 2 भन्दाखेरि 2 वटा है त। यो प्रोग्राम पनि तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। यसको चाहिँ युज भए होइन, किनभने हामीले साइज लिगेनौँ। ओके, नाउ अब चाहिँ हामी हाम्रो अर्को प्रोग्राम गर्छौँ। अर्को प्रोग्राम भनेको पनि सिम्पल छ, राइट अ प्रोग्राम टु कपी अ फाइल इन एनदर नेम। यसको लागि हामीले सिधै अघिको लोजिक युज गर्न पनि मिल्छ। एउटा फाइललाई रिनेम गरिदिने, देन त्यसपछि त्यो पुरानो फाइललाई चाहिँ डिलिट गरिदिने, नयाँ फाइललाई चाहिँ राख्ने है त। यसको लोजिक भनेको चाहिँ सिम्पल्ली त्यही छ, बट हामीले एउटा तरिकाले गर्छौँ। र अर्को खालको यो प्रोग्राम चाहिँ अब कपी अफ फाइल इन्टु एनदर फाइल भन्ने छ। अब यसको लोजिक भनेको चाहिँ के हो भन्दाखेरि, अघि नै मैले
गरेको जस्तो प्रोग्राम हामीले यहाँ गरेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो प्रोग्रामलाई चाहिँ ओल्ड टेक्स्ट फाइल र यो न्यू फाइल नेम गरेको जस्तो तरिकाले गर्न सकिन्छ है त। र अर्को तरिका चाहिँ अब हामीले यहाँ गर्छौँ। यो तरिका चाहिँ हाम्रो यो पहिला गरेर तरिका जस्तो सिम्पल चाहिँ छैन, बट त्यस्तै छ भनौँ। अब यसलाई एउटा न्यू सोर्स फाइल बनाऊँ, देन लाई सेभ गरौँ, फाइल 6 भनेर सेभ गरिदिउँ। देन यसको लोजिक भनेको चाहिँ अघि नै हामीले लाइन चेक गर्दाखेरि पनि भनेको थियौँ नि, सबै क्यारेक्टरहरूलाई हो। हामीले चाहिँ त्यसरी नै सबै क्यारेक्टरहरूलाई चाहिँ एउटा न्यू फाइलमा राइट गरिदिन्छौँ। यसको मेन लोजिक भनेको चाहिँ त्यो हो। अब हामीले सिधै कोड गरौँ एन्ड अझ बुझ्न सकिन्छ। include stdio.h, देन हामीले फाइल पोइन्टर चेक गर्न सक्छौँ। त्यसको लागि stdlib राख्नुपर्छ, मैले पहिले भनेको छु। नत्र चाहिँ हामीले stdlib नै राखेर गरौँ न त, अघि नैको जसरी। include stdlib, न्यू फाइल पनि आफैले टाइप गर्ने तरिकाले के न्यू फाइल नेमहरू पनि। एन्ड देन हाम्रो void main फङ्सन, देन void main फङ्सनमा दुईवटा फाइल पोइन्टर चाहिन्छ, किनभने एउटाको कन्टेन्ट अर्कोमा कपी गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई pointer1 माने, अर्कोलाई चाहिँ pointer2 भनेर माने। ओके, देन अब हामीले त्यो अल क्यारेक्टरहरूलाई पनि मान्नुपर्ने हुन्छ। सो मैले जस्तै यहाँ अल क्यारेक्टरहरूलाई कपी गर्नको लागि ch भनेर मात्र राखेँ। देन हाम्रो फाइल 1 को नेम जस्ट मैले यसलाई याफ नेम भनेर मानौँ, याफ नेम भनेर 20 स्पेसको मानौँ। देन एफ नेम यसलाई चाहिँ 2 भनौँ। सुरुकोलाई फर्स्ट नेम, देन अर्कोकोलाई चाहिँ सेकेन्ड नेम भयो, फाइल नेम 2। देन अब हामीले printf भनेर सिधै सोर्स फाइल इनपुट मागौँ है त। इनपुट सोर्स फाइल मतलब हाम्रो पहिलेदेखि भइसकेको फाइललाई, जसरी चाहिँ हामीले स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा सोर्स स्ट्रिङ माग्थ्यौँ, त्यसरी नै हामीले युजरलाई चाहिँ सोर्स फाइल माग्ने। र यसमा एक्सटेन्सन पनि हामीले इन्टर गर्दाखेरि चाहिँ छुटाउन हुन्न है त। र सोर्स फाइल छैन भने चाहिँ हामीले त्यसलाई यो फाइल मोड ओपन गर्दाखेरि चाहिँ आफैले टाइप गरेर नाम लेख्न पर्छ, जसले गर्दाखेरि चाहिँ फाइललाई क्रिएट गरिदिन्छ। देन मैले यहाँ %यास भनेर, सरी हाम्रो यहाँ %यास भनेर हाम्रो याफ नेम 1 मा लिएर मैले राखेँ, हाम्रो फाइल नेम फर्स्टमा। देन म अगेन अर्को इनपुट लेख्छु, बट त्योभन्दा पहिला चाहिँ हामीले यो चाहिँ नल छ कि छैन त्यो सुरुमै चेक गरिहाल्नु पर्छ। मतलब p1 हाम्रो पोइन्टर चाहिँ नल छ कि छैन चेक गर्नको लागि सुरुमा यसलाई हामीले ओपन गर्न पर्यो। याफ ओपन फाइल ओपन, देन हाम्रो एफ नेम 1 मतलब हामीले हाम्रो फाइल 1 लाई ओपन गर्नु पर्यो, केमा भन्दाखेरि आर मोडमा। ओके, देन यो ptr मतलब हाम्रो p1 भनेर मानेछौँ हामीले यसलाई, यो चाहिँ नल छ कि छैन। नल छ भने चाहिँ हामीले यहाँनिर अब सिधै इरर दिइहाल्ने, printf इरर ओपनिङ फाइल वा फाइल डज नट एक्सिस्ट भनेर दिन सक्छ। देन हामीले सिधै प्रोग्रामलाई इन गरिदिन सक्छौँ एक्जिट 0 भनेर। ओके, देन अब चाहिँ हामी हाम्रो अर्को पोइन्टरलाई चेक गर्छौँ, मतलब हाम्रो अर्को फाइल अनि त्यसपछि हाम्रो अर्को फाइलको पोइन्टरलाई। सिधै मैले यहाँनिर इनपुट भन्दा पनि यहाँ माथि चाहिँ इन्टर भन्दाखेरि अझ राम्रो देखिएला, इन्टर। यहाँनिर चाहिँ अब मैले इन्टर डेस्टिनेसन भन्न सकिन्छ वा इन्टर न्यू फाइल नेम भनेर, जहाँ चाहिँ अब हामीले डेटाहरूलाई, हाम्रो क्यारेक्टरहरूलाई, अल क्यारेक्टरहरूलाई
कपी गरेर राख्ने हो, किनभने फाइलमा हुने भनेको सबै चिज क्यारेक्टर नै हो। स्क्यानएफ देन %s देन मैले यहाँ चाहिँ याफ नेम 2 हुने भयो हाम्रो अर्को फाइलको नेम। ओके, देन अब यसलाई पनि हामीले p2 पोइन्टर भनेर याफ ओपन याफ नेम 2 यसलाई चाहिँ हामीले डब्लु मोडमा ओपन गर्नुपर्ने हुन्छ, किनभने यसलाई चाहिँ हामीले लेख्ने हो नि त यो फाइलमा चाहिँ। त्यही हामीले डब्लु मोडमा ओपन गरिदियौँ। अब चाहिँ हामीले यो फाइल पोइन्टर मतलब हाम्रो पोइन्टर 2 लाई चेक गरौँ नल छ कि छैन भनेर। नल छ भने चाहिँ फाइल डज नट एक्जिस्ट वा इरर ओपनिङ फाइल भनेर हामीले लेख्न सक्छौँ। सरी, यो टाइपिङ मिस्टेक, किबोर्डमा नहेरिकन टाइप गर्दाखेरि आउँछ मिस्टेकहरू। देन 0 ओके। अब चाहिँ हामीले दुईटै फाइलको पोइन्टरहरूलाई चेक गरिसक्यौँ। दुईटै फाइलको पोइन्टर एकदम ठिक छ भनिसकेपछि हामीले अब यहाँ के गर्न सक्छौँ भन्दाखेरि सिधै हाम्रो एउटा ट्रु लुप गर्ने, मतलब वाइल 1 गऱ्यो भने चाहिँ यसको मिनिङ भनेको वाइल ट्रु भन्न खोजेको हो। यो कन्डिसन भने सधैँ सक्सेस हुन्छ र सधैँ सिधै लुपको भित्रमा जान्छ। र अब यो लुप कतिखेरसम्म चल्छ भन्दाखेरि चाहिँ हामीले याफ गेट सी मतलब फाइलबाट चाहिँ हरेक क्यारेक्टर हाम्रो पोइन्टर 1 बाट, मतलब कहाँबाट हाम्रो पोइन्टर 1 बाट कपी गर्ने एन्ड फाइल चाहिँ जबसम्म इन्ड अफ फाइल हुँदैन तबसम्म चाहिँ हाम्रो कपी गरिराख्ने, मतलब हाम्रो पोइन्टर 2 मा चाहिँ हामीले कपी गराइराख्ने, मतलब सेभ गरिराख्ने के त्यो डेटाहरूलाई। जस्तो मैले चाहिँ ब्रेक गरिदिएँ, ठ्याक्कै इन्ड अफ फाइल हुने बित्तिकै ब्रेक भयो। नत्र चाहिँ हाम्रो फाइलमा कस्तो गर्ने भन्दाखेरि अब हामीले पुट सी युज गरेर हाम्रो एभ्री क्यारेक्टरहरू इच एन्ड एभ्री क्यारेक्टर चाहिँ हाम्रो पोइन्टर 1 मतलब फाइल 1 बाट अब पोइन्टर 2 मा मतलब हाम्रो फाइल 2 मा हामीले लगेर सेभ गरिदिने। ओके, देन हाम्रो वाइल लुप सकिसकेपछि इन्ड अफ फाइल पुरै सकिसकेपछि चाहिँ अनि हामीले युजरलाई चाहिँ एउटा मेसेज प्रिन्ट गरिदिने के भन्दाखेरि फाइल हाम्रो दुईटा फाइल जस्तो यहाँ % इज copied successfully in the file %s भनेर। देन हाम्रो त्यो भने याफ नेम 7 द फर्स्ट फाइल देन फाइल नेम 2 हो। ओके, देन फाइनल्ली हामीले फाइललाई क्लोज गर्न सक्छौँ। अब चाहिँ यो बेला दुईटै फाइल क्लोज गर्नुपर्ने हुन्छ, किनभने हामीले दुईटा फाइल पोइन्टर युज गरेको छौँ। p2 अब यो प्रोग्राम गर्दाखेरि चाहिँ इरर आउला कि नआउला त? यहाँनिर हेरौँ है त। यहाँनिर ओके, हामी टेम्प भन्नेलाई एकचोटि युज गरौँ है त। हेर्न सक्छौँ टेम्प भन्ने चाहिँ अलिकति डेटाहरू छ। देन म चाहिँ यहाँ सिधै एउटा हावा नाम हानिदिन्छु abc.txt। यसले के दिन्छ? इरर फाइल ओपनिङ। हामीले अहिलेसम्म सधैँ सक्सेसफुल अपरेसन गरेको थियौँ, बट यहाँ चाहिँ किन इरर दियो भन्दाखेरि हामीले चाहिँ सिधै फाइललाई चाहिँ नाम हानेर खोल्ने गरेछौँ। त्यो भएर पहिला चाहिँ हामीले जस्ट यसरी गरिन्थ्यो, यसले चाहिँ फाइललाई क्रिएट गरिदिन्छ कति बेला, त्यही भएर है त। सो हामीले यहाँनिर चाहिँ यो टेम्प भन्ने फाइललाई चाहिँ अहिले युज गर्छौँ हाम्रो पुरानो फाइल मानेर। हाम्रो सोर्स फाइल भनेको temp.txt भयो, temp.txt। देन न्यू फाइलको नाम भनेको temp2.txt भयो। हिट इन्टर गरौँ एन्ड हाम्रो यहाँ फाइल कपी भएको मेसेज आएको छ।
देन यहाँ टेम्प2 भन्नेमा चाहिँ हाम्रो सबै फाइलको यो डेटाहरू कपी भइसकेको छ। यसरी चाहिँ हामीले फाइलले एउटा फाइलको डेटालाई अर्को फाइलमा यो चाहिँ दोस्रो तरिकाले कपी गर्न मिल्छ। तपाईहरुले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, नाउ यो फाइल अपरेसनको अब एउटा लास्ट इम्पोर्टेन्ट प्रोग्राम छ। यो प्रोग्राम भनेको चाहिँ मर्ज गर्ने, राइट अ प्रोग्राम टु मर्ज टु फाइल्स एन्ड राइट इट इन अ न्यू फाइल। मतलब हामीले जसरी स्ट्रिङलाई कन्क्याटिनेट गरेर एउटा स्ट्रिङमा राखेका थियौँ त्यसरी नै हामीले दुईटा फाइललाई चाहिँ मर्ज गरेर एउटा फाइलमा राख्ने। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हामीलाई जसरी दुईटा स्ट्रिङलाई राख्नको लागि एउटा छुट्टै स्ट्रिङ चाहिन्छ त्यसरी नै हामीलाई दुईटा फाइलको राख्नको लागि एउटा छुट्टै फाइल चाहिन्छ, मतलब एउटा छुट्टै फाइल पोइन्टर चाहिने हुन्छ है त। ओके, यो प्रोग्राम पनि हामीले अब गरौँ। सेभ एज गरेर देन फाइलको 6 भयो, अब 7 गर्दै फाइल 7 भनेर देन हाम्रो प्रोग्रामको अब स्टार्टिङ गरौँ। इन्क्लुड stdio.h एन्ड यहाँनिर कमा भएछ। ओके, incl ड्यू पो भएछ कि। ओके, अब हामीले फेरि यहाँ stdlib पनि इनपुट गरिदिउँ, stdlib पनि। त्यसपछि हाम्रो सिधै मेन फङ्सन लेखौँ। देन मेन फङ्सन लेखिसकेपछि सिधै अब हाम्रो फाइल पोइन्टरहरू, सबैभन्दा सुरुमा फाइल पोइन्टर 1, देन हामीलाई अर्को फाइल पोइन्टर 2, दुईटा फाइल भयो। अब अर्को तेस्रो फाइलको लागि पनि फाइल पोइन्टर 3, सरी यो एस्ट्रिक फाइल पोइन्टर 3। ओके, हामीसँग तीनटा फाइल पोइन्टरहरू हुने भयो। देन अब क्यारबाट यो सिएच भनेर हामीले क्यारेक्टरलाई मान्ने, जुन चाहिँ हामीले सबै मर्ज गर्छौँ। देन अब मैले यहाँ या फाइल 1 भनेर बनाउँछु, फाइल 1 को नेमको लागि 20, देन फाइल 2 को नेमको लागि पनि 20 भनेर बनाइदिएँ स्पेस। देन हाम्रो फाइल 3 को लागि पनि स्पेस 20 नै बनाइदिउँ, फाइलभित्रको होइन कि फाइलको नामको लागि, नेमको लागि है त। देन अब हामीले सिधै युजरबाट चाहिँ के गर्न पर्यो भन्दाखेरि इनपुट लिन पर्यो, फर्स्ट, सेकेन्ड र थर्ड हाम्रो डेस्टिनेसन फाइलहरूको। ओके, देन हामीले सिधै युजरलाई प्रिन्ट एफ भनेर माग्नु, इन्टर फर्स्ट फाइल नेम भनेर स्क्यानएफ %s भयो। देन हाम्रो f1, त्यसपछि प्रिन्ट एफ हाम्रो इन्टर सेकेन्ड फाइल नेमको लागि, देन स्क्यानएफ। अब हाम्रो यो भनेको सेकेन्ड फाइलको लागि भयो, सेकेन्ड फाइल मतलब f2। ओके, देन अब चाहिँ हाम्रो थर्ड फाइलको लागि इन्टर डेस्टिनेसन फाइल नेम भनेर यिनीहरू दुईटैलाई मर्ज गरेर राखिदिने भएर यो फाइललाई चाहिँ हामीले डेस्टिनेसन फाइल भन्ने मिल्यो। देन %बाट फाइल 3। ओके, देन अब चाहिँ हामीले सुरुमा हाम्रो पोइन्टर 1 भनेर f open एन्ड देन हाम्रो फाइल
को नेम भनिसकेपछि f1 देन हामीले यसलाई र अर्को दुईटै फाइललाई रिड मोडमा खोल्न पर्ने हुन्छ। पोइन्टर 2 मा हाम्रो f ओपन फाइल 2 लाई देन यसलाई पनि हामीले रिड मोडमा खोल्दियौँ। देन हाम्रो पोइन्टर 3 को लागि चाहिँ अहिले पछि खोल्न होला, किनभने हामीले यिनीहरू दुईटा फाइल चाहिँ नल छ कि छैन चेक गर्न पर्ने हुन्छ। इफ f1 इक्वल्स टु नल है त, f1 होइन हाम्रो यो फाइल कहाँ नल होइन, हाम्रो यहाँ पोइन्टर चेक गर्न पर्ने p1 इज इक्वल्स टु नल। अब हामीले अर भनेर दुईटा फाइल छ, त्यही भएर हाम्रो यो लजिकल अपरेसन लगाइदिनु पर्यो एन्ड र नटको। अर p2 इज इक्वल्स टु नल। दुईटामा एउटा नल हुने बित्तिकै इरोर भनेर प्रिन्ट f भनेर मैले यहाँनिर इरोर ओपनिङ फाइल और फाइल डजन्ट एक्जिट भनेर राख्न सकिन्छ। एक्जिट, अब जस्ट मैले यहाँ 0 लेखिदिएँ, एक्जिट 0 नर्मल तरिकाको एक्जिट। देन अब चाहिँ हामीले बल्ल हाम्रो अर्को फाइललाई चाहिँ ओपन गर्ने हो। अर्को फाइल मतलब हाम्रो पोइन्टर 3 को डेस्टिनेसन फाइल f ओपन f3 देन यसलाई चाहिँ बल्ल हामीले राइट मोडमा ओपन गर्ने हो, किनभने अघि दुईटालाई रिड गरेर बल्ल चाहिँ यो फाइलमा राइट मोड गर्ने हो। देन यसको पनि हामीले यो पोइन्टर चाहिँ नल छ कि छैन चेक गर्न पर्ने हुन्छ। यदि यो नल छ भने चाहिँ हामीले सेम प्रिन्ट गरिदिने error एरर ओपनिङ फाइल भनेर। देन हाम्रो यहाँ एक्जिट 0 भनेर राखिदिने। ओके, देन अब चाहिँ बल्ल हामीले हाम्रो पुरै फाइलको अपरेसनलाई सुरु गर्ने। कसरी सुरु गर्ने भन्दाखेरि हाम्रो वाइल लुप खोलिदिने। यो पनि अब यसमा चाहिँ हामीले अघि नै लेखेको जस्तो क्यारेक्टरहरूलाई इच एन्ड एभ्री क्यारेक्टरहरूलाई चाहिँ हामीले या गेट सीबाट लिन पर्ने हुन्छ। कहाँबाट भन्दाखेरि हाम्रो पोइन्टर 1 बाट, मतलब हाम्रो फर्स्ट फाइलबाट हामीले लिग्यौँ। देन फर्स्ट फाइलबाट पनि कुन कन्डिसनमा भन्दाखेरि जहाँसम्म चाहिँ फाइल इन्ड हुँदैन, मतलब हाम्रो इन्ड अफ फाइल नभइन्जेलसम्म चाहिँ हामीले सब क्यारेक्टरहरूलाई चाहिँ इनपुट लिगै गर्ने। देन हामीले हाम्रो न्यू फाइलमा चाहिँ सबै क्यारेक्टरहरूलाई चाहिँ त्यहाँ राखिदिने। हाम्रो ch अल क्यारेक्टरलाई चाहिँ अब हाम्रो न्यू फाइलमा लगेर राखिदिन ओर्नु पर्यो। हाम्रो f न्यूको मतलब हाम्रो न्यूको लागि पोइन्टर के छ, हामीले पोइन्टर 3 भनेर बनाएको छौँ यसको लागि हैन, हाम्रो डेस्टिनेसनको लागि। ओके, मैले यहाँ पोइन्टर 3 भनेर बनाएँ। देन त्यसपछि हामीले यसमा अर्को अपरेसन पनि गरौँ। अब अर्को फाइलको लागि, अर्को फाइल भनेको कुन भन्दाखेरि हाम्रो पोइन्टर सेकेन्डको लागि। पोइन्टर सेकेन्डमा पनि सेम क्यारेक्टर इक्वल्स टु क्यारेक्टर लिने पोइन्टर 2 बाट। कतिखेरसम्म लिने भन्दाखेरि जतिखेरसम्म फाइलको इन्ड हुँदैन, इन्ड अफ फाइल। देन इन्ड अफ फाइल नभइन्जेलसम्म लेख्ने। के गर्ने भन्दाखेरि यसलाई हामीले f पुट c इच एन्ड एभ्री क्यारेक्टरलाई न्यू मतलब हाम्रो पोइन्टर 3 मा लगाएर राखिदिने। ओके, त्यहाँ हाम्रो पोइन्टर 3 मा लगाएर राखिसकेपछि चाहिँ अब हामीले युजरलाई एउटा मेसेज प्रिन्ट गर्ने। मर्जिङ अपरेसन इज डन भनेर। ओके, देन त्यसपछि चाहिँ हामीले सबै फाइलहरूलाई क्लोज गरिदिने। हाम्रो यो पोइन्टर 1, हाम्रो दोस्रो फाइल मतलब पोइन्टर 2, पोइन्टर भन्दा पनि फाइल पोइन्टर, देन हाम्रो पोइन्टर 3
फाइल पोइन्टर 3। ओके, देन अब चाहिँ हामीले कम्पाइल एन्ड रन गऱ्यौँ भने एरर दिने हुन्छ, किनभने हामीले यहाँ नयाँ फाइलहरूको नाम यसै राखेको छैन। सो यसमा चाहिँ मैले यो टेम्प र टेम्प 2 लाई युज गरेर अर्को टेम्प 3 मा चाहिँ सेभ गराउने सोचेछु। त्यसो गरौँ है त। यसो गरे कसो होला भन्ने यस्तो तरिकाले कि हरिवंश आचार्यज्यूको मदन बहादुर एन्ड हरिबहादुरमा हुन्छ नि, यसो गरे कसो होला म हरिबहादुर भन्ने यो लकडाउनको बेला धेरै ट्रेन्डिङमा आएको थियो नि। यहाँनिर के भयो, INCLUDSTDLIBL भएछ क्या। ओके, कम्पाइल एन्ड रन गरिदिउँ फेरि। TEMP temp.txt फर्स्ट फाइल नेम, सेकेन्ड फाइल नेम भने TEMP2.txt। देन फाइनल्ली हाम्रो डेस्टिनेसन फाइल भनेको हामीले यसलाई आफ्नै नामले राख्न सकिन्छ। अब बट मैले चाहिँ यसलाई जस्ट temp3.txt भन्छु। देन फाइल मर्जिङ अपरेसन डन। अब हेरौँ है त, यहाँनिर हाम्रो temp3 मा के भएछ हामीले हेर्न सक्छौँ। यहाँ सबै डेटाहरू चाहिँ मर्ज भएको छ। यसरी यो लाइन चाहिँ यसरी हुनुपर्ने, बट त्यसले एकै ठाउँमा मर्ज गर्दै गर्दै गयो, केही भएन। सबै क्यारेक्टर टु क्यारेक्टर, त्यही भएर। ओके, यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, देन हाम्रो यति प्रोग्रामहरू आजको सक्यो। एन्ड हाम्रो यो अर्को प्रोग्राम भनेको काउन्ट नम्बर अफ वर्ड्स इन ए क्यारेक्टर अफ अ फाइल भन्ने बित्तिकै चाहिँ हामीले सेम यस्तै तरिकाले क्यारेक्टर लिँदै अनि त्यसपछि क्यारेक्टरको अनुसार क्यारेक्टरको एउटा काउन्टर राखिदिने। त्यो काउन्टरलाई चाहिँ हामीले बढाउन सकिन्छ। जसरी हामीले यो फाइलमा गरेको थियौँ त्यसरी नै हामीले टक्कसँग इफ क्यारेक्टर इक्वल्स टु इज क्यार भनेर हामीले चेक गर्न सक्छौँ त्यो क्यारेक्टर हो कि होइन। देन त्यसपछि क्यारेक्टर प्लस प्लस गरेर हामीले क्यारेक्टरको भ्यालु बढाइदिने। देन त्यसरी त्यो प्रोग्रामले चाहिँ जसरी यहाँ लाइन थियो हाम्रो यो प्रोग्राममा क्या टोटल लाइन थियो, टोटल क्यारेक्टर प्रिन्ट गरिदिन्छ। एन्ड अर्को मेन कुरा, तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन, तपाईँहरूले सी प्रोग्रामिङको कोर्स कम्प्लिट गर्नुभयो है त। हामीले बेसिकबाट सुरु गरेर यो फाइल ह्यान्डलिङसम्म स्ट्रक्चरहरू सब गऱ्यौँ अनि तपाईँहरूले यो सबै कम्प्लिट गर्नुभयो। बट लास्ट एउटा चाहिँ हामीले के गर्नुपर्छ भन्दा फाइनल प्रोजेक्ट चाहिँ गर्नुपर्ने हुन्छ। फाइनल प्रोजेक्ट कस्तो भन्दाखेरि एउटा सिकेको यो सबै चिजहरूबाट आफैले एउटा लजिक लगाएर केही चिज बनाउने ओर्ने खालको तरिकाको। अब हाम्रो नेक्स्ट एन्ड लास्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा सीबाट हामीले केही टाइपको प्रोग्रामहरू बनाउन सक्छौँ। जस्तो ह्याङम्यान टाइपको एउटा गेमको लोजिक भन्न सक्छौँ। एन्ड टिकट्याक टोए होइन, त्यसपछि एउटा सानो डिबिएमएस सफ्टवेयर टाइपको बनाउन सक्छौँ। स्कुल लाइब्रेरी, पेसेन्टहरूको डेटा वा कस्टमर डेटाहरू सबकिपर तरिकाले राख्न ओर्न सबै तरिकाले गर्न सक्ने तरिकाले आफ्नो एउटा लोजिक लगाएर भनौँ न। देन त्यसमा हामीले एउटा कर्पोरेट वर्ल्डमा जसरी एउटा सफ्टवेयरहरू बनाउँदा ओर्दाखेरि चाहिँ धेरै चिजहरू ध्यान दिन्छ भने चाहिँ क्या नर्मल तरिकाले। जस्तो हामीले एउटा प्रोग्राम गरेको थियौँ नि सिधै यहाँ स्विच केसवाला मेनु ड्रिभनवाला हो, हामीले त्यही तरिकाले गर्छौँ। बट यसमा धेरै चिजहरू राख्नु ओर्नु पर्छ, किनभने यसमा हामीले लगइनहरू राख्छौँ। लगइन राखिसकेपछि के हुन्छ भन्दाखेरि एक किसिमले सेक्युरिटी हुन्छ। देन त्यसमा सायद इन्क्रिप्सन राख्लाौँ वा इन्क्रिप्सनको कन्सेप्ट भन्छु। इन्क्रिप्सन भनेको कसरी एप्लाई गर्न सकिन्छ भनेर ओरेर। सो हामीले हाम्रो नेक्स्ट भिडियोमा चाहिँ त्यो पर्छ। आजको लागि यति नै। फेरि पनि हेर्दै गर्नु होला नेपाल अनलाइन स्कुलको सी प्रोग्रामिङ ट्युटोरियल। लास्ट ट्युटोरियल भनौँ, अब हेरौँ के हुन्छ है। बट हामीले सब सकिसकेको छौँ यो सीको। अरू भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद त्यो भिडियो हेर्नुभएकोमा। म सिमतारा पाठक, नारायणघाट चितवनबाट नेपाल अनलाइन स्कुलको प्रोग्रामिङ भोलिन्टियर। धन्यवाद।